exclusively brought to you by True Derma. Dr. Saab, let's come to that one point. specific thing that I wanted to start off by, you know? Yeah. लेप्रेसी को सिचुएसन के छ डक्टर साहब नेपालमा र पहिला 80s मा कस्तो थियो obviously अब हैन लेप्रेसी भन्ने बित्तिकै it falls in your radar Yes, leprology. Exactly. We have 3 wings: dermatology, venereology, and leprology. So leprosy is one of the wing of skin diseases. I wanted to start from that. कि मलाई त्यहाँबाट सुरुवात गर्नु मन थियो हैन लेप्रेसी पहिला कस्तो थियो भनेर हैन किनभने पहिला लेप्रेसी एक हिसाबले भन्दाखेरि यसलाई कुष्ठरोग हैन मैले मिलाएँ नि हैन कुष्ठरोगको हिसाबले त्यो एकदमै नै छुवाछुतको हिसाबले पनि त्यसलाई चाहिँ कसरी हेरिन्थ्यो हैन लेप्रेसीलाई आजको दिनमा लेप्रेसी कस्तो छ र हामीले फड्को कतिको मारेछौँ लेप्रेसीमा त्यहीबाट सुरु यदि पब्लिक पोइन्ट अफ भ्यूले हेर्दाखेरि lot of your self-consciousness बढ्या छ. People know now that it is not infectious as it was thought of. पहिला जति सोचिएको थियो त्यति चाहिँ infectious होइन, and it is not a dreadful disease as it was supposed. पहिला जति खतरनाक रोग हो र स्टिग्मेटिजम जुन कुराहरू अभिशापित रूपले हेरिन्थ्यो त्यो कुराहरू अब त्यति छैन. त्यो अवेरनेस चाहिँ पार्ट अफ भ्यूमा हेर्दा इट इज भेरी गुड. तर ब्युरोक्रेटिक पार्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ अलिकता केही कुराहरू त्यहाँ एकदमै ल्यागिङ बिहाइन्ड छ. लाइक वी आर डिपेन्डेन्ट कन्ट्री जस्तो लाग्छ मलाई. अनफर्चुनेटली त वी आर. तर डिपेन्डेन्ट भएको हुनाले के हुँदो रहेछ भने कसैले कुनै प्रोग्राम ल्याएर हामीलाई दिइसकेपछि वी हेभ टु गो एकर्डिङ टु देयर प्रोटोकल. र त्यो प्रोटोकलमा जाँदा के हुँदो रहेछ भने गभर्मेन्ट इज बाउन्ड टु एनाउन्स वाट इज नट द फ्याक्ट. You're real. I'm online, and I want to say that. Like for example, like के हुन्थ्यो भने पहिला जुन लेप्रोसीको लागि हामी ड्रग्स यहाँ फ्री बाँड्छौँ. We know that MDT मल्टी ड्रग थेरापी भन्छ त्यसलाई, लेप्रोसीको औषधि. त्यो स्विजरल्यान्डमा भन्छ र यहाँ WHO ले त्यसलाई चाहिँ नेपाल जस्तो कन्ट्री जहाँ दिनुपर्ने फ्री अफ कस्ट चाहिँ बाँडिन्छ. त्यो बाँड्ने मामलामा अब संसारमा अरू ठाउँ त्यो इरेडिकेट हुँदै गयो. केही कन्ट्रिजहरू अहिले बाँकी छन् है फिङ्गर काउन्टिङमा. त्यसमा नेपाल इज वान अफ देम. अब WHO को हिसाबले ल यति समयमा तपाईँले यति चाहिँ लेप्रोसी कन्ट्रोल गर्नुपर्छ है भनेर प्लान भनेर उनीहरूले सबै दिन्छन्. त्यो प्लान हामीहरूको कन्ट्रीमा धेरैजसो प्लान चाहिँ सक्सेसफुल हुँदैन. त्यसमध्ये यो पनि हो. अनि त्यो नहुँदा उनीहरूलाई त दिनु त पर्यो रिपोर्ट. सो इट इज ट्रु द्याट गभर्मेन्टले बनाउने रिपोर्ट बाध्यतावश चाहिँ एनाउन्समेन्ट 2009 and 10 मै एनाउन्स भइसकेको थियो कि लेप्रोसी इज नाउ इरेडिकेटेड. बट द्याट वाज नट ट्रु. अफकोर्स इट इज रिड्युसिङ इन नम्बर कम्पेरिटिभली इट इज बेटर पोजिसन. तर जुन ब्युरोक्रेटिक एनाउन्समेन्ट हो द्याट इज डजन्ट म्याच विथ द रियालिटी. किनभने हामी फेस गर्छौँ अहिले पनि सानो बच्चाहरूलाई पनि लेप्रोसी हामी हेर्छौँ. फ्रेस लेप्रोसी, न्यू लेप्रोसी केसेस. र त्यसपछि त्यहाँ हाम्रो आनन्दवन अहिले नेपाल मध्येमा यो जुन लेप्रोसीको हस्पिटलमा मिसन हस्पिटलमा आनन्दवन इज वान अफ दि सेन्टर न्युक्लियस हस्पिटल जस्तो छ हाम्रो कन्ट्रीको. त्यहाँको क्लिनिकल डाइरेक्टर डाक्टर महेश शाह हुनुहुन्छ. हि इज अब वान अफ द कन्सल्टेन्ट अफ डिआई. सो वी अल्सो हेभ ए कम्युनिकेसन प्रेजेन्टेसन्सहरू हुन्छ. एन्ड आई नो द रियालिटी बाई द्याट. आई सी लेप्रोसी केसेस. त्यो अनुसार फ्रेस केसेसहरू अहिले पनि छ. स्पेसली तराई बेल्टमा चाहिँ धेरै छ र यहाँ यता पनि छ. सो एकर्डिङ टु गभर्मेन्ट स्ट्याटिस्टिक्स हेर्ने हो भने द्याट डजन्ट म्याच. तर ओभरअल इम्प्रुभमेन्ट हेर्ने हो भने नम्बर अफ द केसेस हेज रिड्युस्ड. अफकोर्स एवेरनेस बढ्या छ. त्यो कुराहरू चाहिँ द्याट इज पोजिटिभ पोइन्ट टु द्याट एक्सटेन्ट. यदि हामीले अब यस्तो बेला आइरहेछ र अर्को कुरा यसको नेगेटिभ पोइन्ट के थियो भनेदेखि प्राइभेटमा बस्ने डक्टरहरूलाई जस्तै गभर्मेन्टको हस्पिटलमा फ्री औषधि बाँड्ने, तर प्राइभेट डक्टर्सहरू डर्मेटोलोजिस्ट भए पनि उनीहरूले त्यो फ्री बाँड्न नपाउने. यु नो एन्ड वाट ह्यापन ड्यु टु द्याट. त्यसले गर्दा के भयो भनेदेखि अब सपोज म कहाँ केस आयो, अब त्यो केसलाई मैले कुनै हस्पिटलमा पठाउनु पर्यो. म त काठमाडौँमा छु. ओके, आई क्यान सेन्ड देम टु सम
hospital which distributes the free medications. तर what about those consultants जनकपुरमा बस्ने अरू ठाउँमा बस्ने सबै ठाउँमा ड्रग एभाइलेबल हुँदैन, जसले गर्दा चाहिँ मान्छेले औषधि पाउँदैनन् टाइममा, त्यसले गर्दा प्रब्लम हुने। थर्ड प्रब्लम इज म्यान पावर। म्यान पावरमा जतिसुकै यो प्यारामेडिकल लेभलमा जुन ट्रेनिङ भएको छ त्यो लेभलमा लेप्रोसीको जुन एउटा डायग्नोसिस हो, मिसडायग्नोसिस, ओभर डायग्नोसिस एन्ड माल डायग्नोसिस, त्यो भनेको के भने धेरै किसिमको लेप्रोसी हुन्छ। त्यो लेप्रोसीमा कुन लेप्रोसी कुन हो भने त्यो लेभलमा ट्रेनिङ दिए पनि दे आर नट एट पार टु ह्याभ द्याट सर्ट अफ लेभल टु डायग्नोस, र त्यसमा औषधि फरक पर्छ। त्योले गर्दा त्यो WHO को जुन ओरिएन्टेसन हो त्यो ब्युरोक्रेटिक लेभलमा त्यो कुराहरूमा चाहिँ अलिकता ब्युरोक्रेटिक प्रब्लमहरू छ। अदरवाइज इन जेनरल हो भने चाहिँ बेटर पोजिसन छ पहिलाभन्दा। 80s मा कस्तो डाक्टर साहब? लेट 80s मा कस्तो थियो? लेट 80s मा कस्तो थियो भनेदेखि जुन नम्बर अफ द डर्मेटोलोजिस्ट वर अगेन भेरी फ्यू। सो टोटल डिपेन्डेन्सी केमा थियो भने गभर्मेन्टको प्रोग्राम लेभलमा, त्यति बेला भनौँ न श्री 5 को सरकारको प्रोग्राम लेभलमा थियो। त्यो लेभलमा औषधि डिस्ट्रिब्युसन पनि थियो, सबै थियो, तर त्यो बेलामा पनि मिस डायग्नोसिस धेरै हुन्थ्यो र जुन रेजिस्ट्रेसन अफ द केसेस सो गर्दाखेरि त्यो कम हुन्थ्यो। यो लेप्रोसीमा मात्रै होइन, सेक्सुअली ट्रान्समिटेड डिजिजेसमा त्यही पोजिसन छ, अरू क्षेत्रमा पनि त्यो होला जस्तो लाग्छ। तर यो दुईटामा त आई नो सेक्सुअली ट्रान्समिटेड डिजिज र यसमा चाहिँ र डर्मेटोलोजीमा जेनरल स्किन डिजिजेसको जुन रेसियोज हो त्यसमा लट अफ चाहिँ अप एन्ड डाउन, रियालिटी भन्दा अलिकता हामी पर छौँ जस्तो लाग्छ फर अदर पिपल हु डजन्ट नो द फ्याक्ट। लेप्रोसी एक्स गुगल गरेर त लेप्रोसी कतिवटा देशमा चाहिँ अझ बाँकी छ र कतिवटामा चाहिँ अभियसली सबैमा त इराडिकेट भइसकेको छ होइन। हाम्रोमा के होला डाक्टर साहब, फ्युचरमा के हुनसक्छ? र लेप्रोसीको वाट्स द ट्रिटमेन्ट फर लेप्रोसी? लेप्रोसीको दुई किसिमको ट्रिटमेन्ट छ। एउटा लेप्रोसी जेनरली दुई पार्टमा डिभाइड गरिन्छ मेडिकेसन पोइन्ट अफ भ्यूबाट। त्यसमा दुईटामा मल्टिब्यासेरी एन्ड पसिब्यासेलेरी भन्छ। मल्टिब्यासेलेरी भनेको त्यसमा 3 किसिमको औषधि दिने, पसिब्यासेलेरीमा 2 किसिमको औषधि दिने। त्यसैले त्यो क्याटेगोरी फर ट्रिटमेन्ट पार्टमा चाहिँ त्यो चाहिँ ट्रिटमेन्टमा चाहिँ 3 एउटा र 2टामा भन्छ। त्यसलाई एमडिटीमा एमबी र पिबी भन्ने चाहिँ छुट्याएको छ, त्यो अनुसार औषधि बाँडिन्छ। त्यसमा चाहिँ कम्बिनेसन, त्यसलाई ब्लिस्टर क्यालेन्डर प्याक भन्छ, त्यो प्याकमै आउँछ। फ्री हो यो फ्री हो, फ्री अफ कस्ट। The World Health Organization has a list of 23 priority countries रहेछ नि त। एक हिसाबले जुम आउट इन्डियामा पनि भारतमा पनि रहेछ लेप्रोसी हैन? छ अफ कोर्स। No, don't do that. Just go a little bit down, please. Thank you. Just stop right here. हामी देखाएको छ कि छैन? हामी रहेछ नि अभियसली। म्यानमारमा पनि रहेछ। हाम्रो नेबर्सहरू मात्र हेर्न खोजेँ मैले। सो एक हिसाबले भन्नुपर्दाखेरि इराडिकेट गर्न सकिन्छ यदि हामीले अझ प्रयास गर्यो भने। अफकोर्स गऱ्यो भने अफकोर्स सकिन्छ र अलरेडी इराडिकेटेड भनेर इट हेज बिन एनाउन्स्ड लङ टाइम ब्याक। र एउटा ब्राजिल एउटा कन्ट्रीले यस्तो त्यहाँ लिस्टमा थियो। त्यो ब्राजिल एउटा अनेस्ट कन्ट्री म भन्छु। आई वान्ट टु थ्याङ्क देम कि दे आर भेरी अनेस्ट टु से। जबकि त्यहाँ मलाई लाग्छ यहाँभन्दा केस कम छ, स्टिल दे आर सेइङ कि इट इज नट बिन एरिडिकेटेड। ब्राजिलको त्यो एनाउन्समेन्ट चाहिँ हिसाबले। अदरवाइज अल इन्डियाको पनि त्यही सिचुएसन हो, ब्युरोक्रेटिक लेभल अलमोस्ट सेम छ। तर इन्डियामा पनि देयर आर लट्स अफ केसेस अफ लेप्रोसी। सो हजुरको क्लिनिकमा पनि यसको केस आउँछ? डेफिनेटली आउँछ एन्ड वी आर ट्रिटिङ दोज केसेस। र हामी पठाउनु पर्छ अरू हस्पिटलमा बिकज दोज मेडिकेसन्स आर नट एभाइलेबल। त्यो चाहिँ फ्री जुन प्याकेज हो द्याट इज नट एभाइलेबल बिङ इन्डिभिजुअल स्किन हस्पिटल अल्सो। त्यहाँ त्यो औषधिहरू एभाइलेबल प्याकेज छैन। सो वी हेभ टु सेन्ड देम अगेन टु अनदर हस्पिटल समवेयर इट्स एभाइलेबल। म सुरुमै डाक्टर साहब म पछाडि त अहिले जान्छु होइन। हजुर डाक्टर साहब इन करियर स्प्यानिङ almost 30 years, almost 3 decades, yes, almost 3 decades हैन। कुनै डिजिजहरू यस्तो डिजिज जुन डिजिज चाहिँ हामीले चाहिँ हैन काश यो इराडिकेट हामीले गर्न सकेको भए भनेर चाहिँ हजुरको मनमा आज ठ्याक्क त्यो डिजिज आयो भने एउटा लेप्रोसी अरू कुनै?
अरूमा जस्तै सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू एवेरनेसको पोइन्ट अफ भ्यूटा कमन डिजिजेसमा जस्तै ट्रपिकल डिजिजेस नेपालको लागि जस्तै हामी एक्जिमा भन्छौँ या फङ्गल इन्फेक्सन भन्छौँ, त्यो कमन डिजिजेसहरूमा आउँछ। त्यो एवेरनेस यदि बढाउन सक्यौँ, पब्लिक एवेरनेस भनेदेखि त्यसलाई हामीले सर्टेनली इरेडिकेट भनेको मिनिमाइज गर्नु हो। इट इज नट 100% गन, इट इज मिनिमाइज। त्यो मिनिमाइज चाहिँ हामी गर्न सक्छौँ र त्यो सबै कुरा केमा डिपेन्ड गर्छ, नट ओन्ली एवेरनेस बट the economical condition of the society, the living standard of the society, living style of the society. त्यो सबैमा स्किनको डिजिजमा 70% of the diseases are environmentally related. किनभनेदेखि स्किन इज द अर्गन which is directly in exposure to the external environment. त्यसले गर्दाखेरि 70% डिजिज इन्भाइरोमेन्टबाट हुने हुनाले त्यहाँको हावापानी, त्यहाँको लिभिङ स्ट्यान्डर्ड all depends that how much skin diseases you have. Certainly, skin diseases has got less mortality. तर मोर्बिडिटी धेरै हुन्छ। यदि यहाँलाई बेसगरी जिउ चिलायो भने यु कान्ट कन्सन्ट्रेट योर स्टडी र त्यो इयर्स टुगेदर भइराख्यो भने इमेजिन वाट ह्यापन्स। एउटा सानो बेबी जन्मेको बेबीलाई यदि प्रोराइटस भनेको इचिङ अल ओभर द बडी छ भने उसको ग्रोथमा एफेक्ट गर्छ, उसको हाइटमा एफेक्ट गर्छ। त्यो सबै कुरा दिस थिङ्स इज भेरी माइन्युट थिङ्स विच हेज टु बी स्टडिड। देयर सुड बी सम सेन्टर्स। त्यो चाहिँ यहाँ हाम्रो अहिले कल्चर रिसर्चको कल्चर म त भन्छु कुनै पनि लाइनमा, नट ओन्ली मेडिकल लाइनमा त्यस्तो किसिमले एउटा स्ट्यान्डर्ड वेमा कुनै प्रोटोकलमा अहिले चाहिँ डेभलप भएको छैन। बट दिज आर द साइन्स वेन द डेभलपिङ कन्ट्रिज या बढ्दै गएपछि यस्तो कुराहरू हुनुपर्छ जहाँ चाहिँ हामी पब्लिकलाई हेल्दी इन्भाइरोमेन्ट दिन सक्छौँ र यो कुराहरू रिसर्चेसबाट आउने कुराहरू र स्किन डिजिजेसमा त्यो कुरा लागु हुन्छ बिकज 70% इज ड्यू टु इन्भाइरोमेन्टल। 70% of the diseases are due to environmental factors. Wow. Okay, let's dive into this, Dr. Yeah, हजुर। First of all, म सबसे worst में आऊँ है तो सबसे worst में आऊँ सुला, which I think is cancer. हो त? Cancer is the worst. कसरी लिऊँ म? Cancer. Now, if you say cancer, then I have to add one thing: skin cancer. Skin cancer, please. Okay? So skin cancer. Because I am concerned with that. So, skin cancer भन्ने बित्तिकै there are 3 types of skin cancers which are available mainly in Nepal. है, एउटा चाहिँ सबैभन्दा कमन के देखिन्छ भनेदेखि स्क्वामस सेल कार्सिनोमा, त्यसपछि बेसल सेल कार्सिनोमा, त्यसपछि मेलानोमा। मेलानोमा यहाँ किन कम छ भने एजियन स्किन इटसेल्फ इज प्रोटेक्टिभ एगेन्स्ट अल्ट्राभायोलेट रेज टु सम एक्सटेन्ट। त्यसले गर्दाखेरि मेलानोमा कम्पेरिटिभली अरू कन्ट्रिज जहाँ चाहिँ वाइट स्किन टाइप 1, 2, 3, 4, 5, 6 स्किन हुन्छ त्यसमा चाहिँ टाइप 1 मा धेरै हुन्छ मेलानोमा। एन्ड ग्रेजुअली वी बिलोङ हियर एजियन कन्ट्रिज बिलोङ टु टाइप 3 मोस्टली, टाइप 4 सम्म हुन्छ चाहिँ निग्रोज दे आर टाइप 6, जस्ट टु गिभ एन एक्जाम्पल। त्यो हो भएको हुनाले यो क्यान्सरमा मेलानोमा चाहिँ 1 बाट मोस्टली स्टार्ट हुन्छ एन्ड देन गोज डाउन। त्यसैले नेपालमा पहिलाभन्दा मेलानोमा बढिरहेछ, नो ड्यू टु द टाइप अफ द स्किन बट ड्यू टु द ग्लोबल वार्मिङ एन्ड द सन इन्टेन्सिटी, भिटामिन यो त्यो सन रेजमा एबिसीमा सी रेज तल आउनु दे आर। हामी कुन चाहिँमा छौँ अहिले? हामी स्टेज दिस इज द स्टेज, नट द टाइप, दिस इज द स्टेज। त्यो मेलानोमाको स्टेज भयो। वी आर टकिङ अबाउट द टाइप्स अफ द स्किन। ओके, अफ कोर्स टाइप्स अफ मेलानोमामा यो स्टेजेस भयो। यो स्टेजेस चाहिँ डेभलपमेन्ट अफ द डिजिजको यो चाहिँ ग्राफ हो। बट वाट आई वाज टकिङ अबाउट द टाइप अफ द स्किन वेयर मेलानोमा इज कमन एन्ड द्याट इज युजली टाइप 1 and 2 आर मोर prominent to have. मेलानोमा युजली सन रेज अल्ट्राभायोलेट रेज स्किनमा चाहिँ एन्टर गरेपछि त्यहाँ मेलानोसाइट्स भन्ने सेल हुन्छ जसले पिगमेन्ट सेल बनाउँछ। पिगमेन्ट सेल भनेको रङ बनाउने कोशिका। त्यो रङ बनाउने कोशिकामा त्यो पर्दाखेरि
गर्दाखेरि इट बिकम्स त्यसको ग्रोथ आउट अफ द कन्ट्रोल भएपछि त्यसमा चाहिँ मोल यदि कसैको एक्जिस्टिङ छ भने त्यो मोल गोज अन आउट अफ कन्ट्रोल र त्यो मोल या निभस या कोठी जसलाई हामी भन्छौँ त्यो चाहिँ आउट अफ कन्ट्रोल भएपछि त्यो ग्रोथ बढ्दै जान्छ र जति अल्ट्राभायोलेट रेज त्यहाँ इन्टर गर्छ त्यति चाहिँ त्यो ग्रोथ बढ्दै म अहिले लेमन कुरा गर्दैछु बिकज एभ्रीबडी हेज टु हियर दिस यस सो कोठीबाट डेभलप भएको यो र वी गेट द केसेस कमनली म हेर्छु यो स्किन क्यान्सरै भन्छ यसलाई अफकोर्स स्किन क्यान्सर हो यो थाहा हुँदैन नि डाक्टर साहब कतिजनाको होइन मैले त्यसरी भन्न खोजेँ होइन तर कतिजनालाई थाहा हुँदैन नि यो फ्याटो हेर्दाखेरि थाहा हुँदैन वन्स यु हेभ आस्क्ड दिस आई वुड लाइक टु यो अनलाइन के भन्न चाहन्छु भनेदेखि यो तीनवटा कुरा यसमा पब्लिकले ध्यान दिनुपर्छ जेनरल मान्छेले जुन थाहा हुँदैन भन्नुभयो त्यसको लागि एबिसी एबिसी है डक्टर्सहरूको लागि मेडिकल साइन्समा त्यसको अब ईसम्म गइसक्यो क्याटेगोराइज तर एबिसी जेनरल पब्लिकले ध्यान दिँदा यदि कुनै मोल मेरो क्यान्सर हो कि होइन भन्नेलाई इनिसियली टर्चर नहोस् ब्रेनलाई त्यसको लागि तीनवटा कुरामा A4 एरिया सडन इन्क्रिज इन एरिया भयो भने द्याट इज वान अफ द एलार्मिङ साइन सडन तर ग्रेजुअली 2 वर्षमा यदि 1 मिलिमिटर बढ्या छ भने द्याट इज नट सिग्निफिकेन्ट सो A4 एरिया B4 ब्लिडिङ यदि कुनै मोलमा घाउ भयो ब्लिडिङ हुन थाल्यो अन एन्ड अफ भने वी हेभ टु बी अलार्म्ड सो B4 ब्लिडिङ एन्ड त्यही B4 बोर्डर त्यो बोर्डर युजली यदि स्मुथ बोर्डर छ भने ओके तर सडनली 2-3 महिनामा त्यो स्टार्ट लाइक स्टेरेट भन्छौँ हामी त्यो चाहिँ स्पाइक्सहरू त्यसको चाहिँ सडनली देख्यो भने द्याट इज अलार्मिङ सो द्याट इज B4 ब्लिडिङ एन्ड B4 बोर्डर त्यो दुईवटा साइन भयो दिस इज फर जेनरल पब्लिक एन्ड थर्ड इज C for color and C for cosmetical point of view. C for color means यदि एउटा होमोजिनियस सपो ग्रे डार्क ग्रे कलरको निभस छ कोठी छ भने नो प्रब्लम तर सडनली 2-3 महिनामा हाफ रेड हाफ वाइट भने मल्टी कलर देखिन थाल्यो भनेदेखि वी हेभ टु बी द्याट स्टिल मे नट बी मेलानोमा तर वी हेभ टु बी कसियस चेक गर्नु पर्यो टु सी एन्ड फाइन्ड आउट बायोप्सी गरेर कन्फर्म गर्न सकिन्छ एन्ड देन वी क्यान गो द्याट वेदर इट वाज जस्ट ए आई मिन एउटा सस्पिसन हो रियालिटी भन्ने कुरा त्यसमा चाहिँ फाइन्ड आउट गर्न सक्छु एबिसी जेनरल पब्लिकको लागि मेलोनोमाको केसमा भयो भने पहिलो चाहिँ ट्रिगर हुनुपर्ने यो तीनवटा कुरा हो एन्ड C for cosmetic I said why because some people even if it is not carcinogenic even if it is not alarming तर they want to remove it somehow so त्यो कन्डिसनमा रिमुभ यो तीनवटा एबिसी फ्याक्टर देखियो भने रिमुभ गरेर या त बायोप्सीमा पठाउनु पर्ने या फर्दर इन्भेस्टिगेसन गरेर कन्फर्म गर्नुपर्छ सो द्याट इज अबाउट मेलोनोमा फर लेमन आजको दिनमा अफकोर्स मैले पछाडि मेरो स्किन ट्याग जस्तो थियो एउटा मैले रिमुभ गरेको थिएँ होइन तर हिल हुनलाई लगभग 2 महिना जस्तो लागेको थियो द्याट सुड नट टेक द्याट मच कुन मेथडबाट चाहिँ रिमुभ लेजर and that was not required let me tell you now let me skin tag within यदि एउटा ट्याग रिमुभ गर्ने हो भनेदेखि विदिन हाफ मिनट मेबी लेस देन द्याट एउटा सिम्पल रेडियो फ्रिक्वेन्सीले विदाउट एनी ब्लिडिङ चाहिँ त्यसलाई हटाउन सकिन्छ एन्ड बिकज वी के हुन्छ भने हामी पब्लिक पनि वी आर डिपेन्डेन्ट अन आइ एम सरी टु से तर अहिलेको गर्दा मिडियाले गर्दा एउटा चाहिँ नेगेटिभ पोइन्ट के हुँदो रहेछ भने मे नट बी दिस बट लाइक गुगल एन्ड अल द्याट त्यो गुगलमा एउटा कुरा के हुन्छ भने मेडिकल साइन्समा के प्रब्लम हामीलाई भइरहेछ एन्ड इट्स अ भेरी इम्पोर्टेन्ट टपिक they of course the information they put on they inject they are all correct तर यति इन्फर्मेसन हुन्छ and that is one way traffic Google are not seeing the patient or that individual but individual is watching the Google number 1 number 2 के हुन्छ भने त्यहाँ जति इन्फर्मेसन हुन्छ it is difficult for that individual to decide उसको जुन प्रब्लम हो त्यसमा कहाँ फिट हुन्छ भन्ने कुरा द्याट पेसेन्ट मे नट बी एबल टु डिसाइड र त्यसले गर्दा कन्फ्युजन के हुन्छ दे गेट डिप्रेस्ड किनभने सबै इन्फर्मेसन उसलाई चाहिँ त्यो बेलामा मलाई छ कि जस्तो लाग्छ आई एम टेलिङ यु इन्ट्रेस्टिङ थिङ वेन वी वर ए मेडिकल स्टुडेन्ट त्यो बेलामा जुन बेला स्टार्टिङ फेजमा डिजिजहरू पढाइन्थ्यो लाइक ट्युबरक्लोसिस सपोज अदर वी यु टु फिल कि मलाई पनि ट्युबरक्लोसिस छ किनभने त्यसको एउटा सिम्टमले हामीलाई डर लाग्थ्यो कि त्यो पढ्यो त्यो कुरा चाहिँ कसलाई हुन्छ भने
पनि अहिले जेनरल पब्लिकलाई हुन्छ बिकज अफ द्याट डिटेल इन्फर्मेसन विच दे आर नट मेन्ट टु सी बिकज दे मे बी कन्फ्युज एन्ड डिप्रेस्ड। म त डाक्टर साहब मैले त जे गुगल गरेँ मैले छोडिदिएँ क्या डाक्टर साहब होइन गुगल गर्न किन भन्नु न मैले जे गुगल गरेँ पनि लास्टमा कन्क्लुजन क्यान्सरै निस्किँदो रहेछ। सो त्यो त झन् एक्सट्रिम भयो, द्याट इज अगेन एक्सट्रिम पार्ट अफ द्याट। ज्वरो आयो भने पनि लास्टमा मेबी यु हेभ क्यान्सर भनिदिने रहेछ अनि मैले गुगलै गर्न छोडिदिएँ। आई रादर स्पेन्ड कपल अफ $100 एन्ड मिट एन एक्सपर्ट। यो क्यान्सरकै टपिकमा सरी स्किन क्यान्सरको टपिकमा हामी छौँ होइन, प्रिभेन्सन मेजर्सको हिसाबले चाहिँ होइन वाट वुड बी सोल्युसन के हाम्रो कन्टेक्सको कुरा गरेँ है मैले, यो पार्ट अफ द वर्ल्डको कुरा गर्दैछु, हाम्रो स्किन टाइपको कुरा गर्दैछु मैले होइन, प्रिभेन्सन मेजर्स चाहिँ के हुनसक्छ होला? एउटा अब द्याट डिपेन्ड्स अन द टाइप अफ क्यान्सर। नम्बर वान, जुन मेलानोमाको भर्खर कुरा गऱ्यौँ त्यो मेलानोमाको प्रिभेन्सन वान अफ द मोस्ट इम्पोर्टेन्ट प्रिभेन्सन इज दि अल्ट्राभायोलेट रेज चाहिँ ब्लक गर्नु। नाउ सनस्क्रिन वान थिङ आई टेल यु, एकातिर यदि घामै लागेन भने हाम्रो भिटामिन डी लो हुँदै गएको छ, मोस्ट अफ द पपुलेसनमा हामी हेर्दैछौँ त्यो कुरा, द्याट इज वान। म ट्याब्लेट खान्छु है। अर्कोतिर हेर्दाखेरि के हुन्छ भनेदेखि यदि धेरै सन एक्सपोजर भयो भनेदेखि फेरि दिस टाइप अफ नट ओन्ली क्यान्सर तर स्किनको देयर आर मेनी डिजिजेस विच आर डाइरेक्टली रिलेटेड टु अल्ट्राभायोलेट रेज लाइक सन एलर्जी, सन रिलेटेड स्किन प्रब्लम्सहरू बिफोर क्यान्सर, त्यो कुराहरू पनि हुनसक्छ। तर पर्सन हु आर प्रोन टु ह्याभ द्याट उनीहरूको लागि चाहिँ सनस्क्रिनको कुरा आउँछ। नाउ वान्स यु ह्याभ uttered the word sunscreen, again I have to say one thing on this online to general public. Please. Sunscreen मान्छेले के गर्छन् भने कुन कम्पनी राम्रो हो खोजेर ल्याउँछन् लगाउँछन्, तर दे हेभ अनफर्चुनेटली अ लिस्ट नलेज अबाउट हाउ टु युज सनब्लक। र जबसम्म हामी त्यो जान्दैनौँ त्यो सनब्लक विल बी लाइक सम कस्मेटिक मात्रै काम गर्छ, त्यसले रियल काम गर्दैन। सो द्याट वी हेभ टु किप इन माइन्ड। लाइक फर एक्जाम्पल amount of the sunblock, number of the sunblock, कति ml को sunblock हो, I don't want to talk about the brand, but I want to talk about the reality. त्यो यदि amount यदि मिलेन भनेदेखि सपोज फर एक्जाम्पल यहीँबाट एउटा भन्नलाई यदि 50+ को sunblock हो भने that should be minimum 2.5 ml for one face कभरको लागि, र त्यो रियालिटी धेरै कमलाई थाहा हुन्छ। 2.5 ml भनेको हाफ टी स्पुनफुल हो मेजरमेन्टको लागि। त्यति चाहिँ गरेपछि 3 to 4 आवर्सलाई पुग्छ। अगेन इट हेज टु बी रिएप्लाइड। र अल्ट्राभायोलेट रेज सन एलर्जी नाम सनस्क्रिन हो, तर लेट मी टेल यु यो जति मेरो स्टुडियोमा लाइट मलाई परिरहेछ दिस इज इमिटिङ सम अमाउन्ट अफ अल्ट्राभायोलेट रेज। सो जुन व्यक्तिलाई अल्ट्राभायोलेट रेजको प्रब्लम छ, मेबी मेलानोमा, मेबी सम अदर स्किन रिलेटेड सन रिलेटेड प्रब्लमहरू छ भने these are also harmful for me if I am having that. So we have, so in that condition usually I tell my patients के भन्छु भनेदेखि यो जुन ल्यापटप युज गर्ने व्यक्तिहरूमा अहिले युभी फिल्टर स्क्रिनहरू पाउँछ, द्याट इज वान अफ द सनब्लक फर द्याट पर्सन, द्याट दे क्यान युज द्याट इन रेगुलर युज। फेसको लागि युज गर्दा आई से 2.5 ml, लेस देन 50+ हो भने इट सुड बी 5 ml है। एन्ड आई नो भेरी वेल द्याट इट इज इम्पोसिबल टु एप्लाई द्याट इन वान सेसन। त्यसैले 2-3 पटक लगाएर 5-10 मिनट्सको ग्यापमा लगायो भने द्याट इज प्र्याक्टिकली द्याट विल वर्क, अदरवाइज त्यो लगाए पनि त्यसले काम गर्दैन। सनस्क्रिनको कुरा गर्नुभयो त्यसले अलिकता मैले यहाँ सेयर गरेँ। ओहो त्यो जता जता स्किन एक्सपोज छ मुखमा मात्र होइन हाततिर पनि कतै एक्सपोज छ भने त्यता लाए पनि भयो यदि घाममा चाहिँ हामी जाँदैछौँ। एन्ड देन द एमाउन्ट इन्क्रिजेस, त्यो फेसको लागि हो त्यो एमाउन्ट। सो बेटर वाइ नट फुल स्लिप, त्यो पैसा सेभ गर्नलाई है। वाइ नट अदर प्रोटेक्सन, वाइ ओन्ली सनस्क्रिन, जहाँ चाहिँ हामी कभर गर्न सक्छौँ वी क्यान कभर। बाहिरतिर युरोपतिर युएसतिर ब्रोड ब्रिम ह्याटको चलन छ, एन्ड द्याट इज वान अफ द गुड थिङ। सनब्लक कम लगाए पनि त्यसले त कभर गरिराखेका हुन्छ नि त। सो दिज आर द भेरी स्मल थिङ्स बट इम्पोर्टेन्ट थिङ्स टु डिस्कस। सो इन्ट्रेस्टिङ। देशको कुन कुन कुनामा चाहिँ कुनाबाट चाहिँ साथीहरू आउनुहुन्छ हजुरको क्लिनिकमा? एक हिसाबले भन्दाखेरि सन रिलेटेड प्रब्लम्सले, सन रिलेटेड प्रब्लमले मैले काठमाडौँ सेन्ट्रिक भएर सोधेँ। भेरी इम्पोर्टेन्ट, आई अन्डरस्ट्यान्ड, भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। मान्छेको इम्प्रेसन के छ भने तराईतिर धेरै घाम हुन्छ है, त्यहाँ चाहिँ घामको प्रब्लम बढी हुन्छ। इट्स जस्ट रिभर्स है, इट्स जस्ट रिभर्स। जति हाइटबाट बस्ने हो
त्यहाँ चाहिँ सनको इफेक्ट बढी हुन्छ हो, वार्म बढी तराईमा हुन्छ, तर सनको इफेक्ट बढी चाहिँ हाइट, जति हाइटमा गयो एल्टिट्युडमा त्यति बढी हुन्छ। किनभनेदेखि वी भेरी वेल नो जति चाहिँ अर्थ सनको नजिक छ त्यति रेजको इफेक्ट बढी पर्छ, अल्ट्राभायोलेट रेजको। द्याट्स वाइ त्यो प्रब्लमहरू त्यहाँ, एन्ड द्याट्स वाइ टाइप 1 स्किन अघि कुरा गऱ्यौँ। टाइप 1 स्किनमा फ्रिकल्स, हाम्रो यहाँ आउने विदेशीहरू 1 महिना बस्यो भने उनीहरूको फेसमा 10 टाइम्स फ्रिकल्स बढ्छ है यहाँ आउँदाखेरि। सो दिज आर द थिङ्स द्याट वी सुड अन्डरस्ट्यान्ड इन द्याट। सो कोही साथीहरू हामी 1400 मिटरमा छौँ अहिलेको समयमा होइन, कोही साथीहरू 3000 मिटरमा बसिरहनु भएको छ, कोही साथीहरू सुनिरहेको बेलामा 3200 मिटरमा हुनुहुन्छ होला होइन। जो साथीहरू हाइटमा हुनुहुन्छ उहाँहरूलाई के भन्ने, अझ हामीभन्दा हायर एल्टिट्युडमा प्रोटेक्ट मोर, हामीभन्दा यहाँ काठमाडौँको भन्दा बढी चाहिँ मुक्तिनाथमा बस्ने मान्छेले गर्नु पर्यो। मुक्तिनाथभन्दा बढी चाहिँ माउन्टेनियर्सहरू जुन छन् जान्छन् माथि, यो जो हिमालयन क्लाइम्ब गर्ने, एभरेस्ट क्लाइम्ब गर्नेहरूको यहाँ पुरै क्रिकेट प्लेयरहरू जस्तो चाहिँ सनब्लक पुरै अनुहारमा लगाइरहेको हुन्छ, थिक लेयर, बिकज अफ द्याट, एन्ड द्याट इज नट रिक्वायर्ड इन तराई एरिया। त्यहाँ चाहिँ चाहिँदैन त्यो चाहिँ। बडो इन्ट्रेस्टिङ। यो एउटा कुरा चाहिँ धेरैजनाले बुझ्नु पनि पर्ने कुरा हो। स्किन क्यान्सरको हिसाबले डाक्टर साहब अनदर क्विक क्वेसन म जोडिहाल्छु होइन, यो पास अन हुन्छ जेनेरेसन टु जेनेरेसन डिएनएमा एक हिसाबले भन्दाखेरि? डिएनएमा सबै जेनेरेसनमा जाँदैन, बट दे आर प्रोन टु ह्याभ जेनेटिकली क्यान्सर हुनेमा एउटा चाहिँ जेनेटिक त्यहाँ फ्याक्टर छ, एउटा फ्याक्टर, दे आर मेनी फ्याक्टर स्किन क्यान्सरमा त्यसमा पनि एउटा फ्याक्टर चाहिँ हो, बिकज the generations who are prone to have the ultraviolet rays चाहिँ sensitivity, त्यो जेनेरेसनमा certainly यस्तो सन रिलेटेड प्रब्लमहरू हुनसक्छ। बट वेन यु से क्यान्सर अलवेज, र सनलाई नजिक राख्दाखेरि 2 cancers आर मोर प्रोमिनेन्ट। एउटा मेलानोमा त सन रिलेटेड मोस्टली हो, एउटा अर्को चाहिँ बेसल सेल कार्सिनोमा हो, र तर स्क्वामस सेल कार्सिनोमा सन रिलेटेड हुँदैन, त्यो स्किन क्यान्सर हो तर त्यो चाहिँ सन रिलेटेड होइन। फेरि इलाबोरेट गरिदिनुहोस् डाक्टर साहब, हाम्रोमा चाहिँ मेजर प्रब्लम के छ? मेजर प्रब्लम अघि मैले भने जस्तै स्क्वामस सेल कार्सिनोमा इज मोर कमन, देन कम्स बेसल सेल कार्सिनोमा, देन कम्स मेलानोमा थर्ड पोजिसनमा। स्क्वामस सेल कार्सिनोमा बडीको कुनै पार्टमा, स्किन पार्टमा स्टार्ट हुनसक्छ, स्पेसली अरू स्किनको डिजिज छ भने पनि त्यसमा चाहिँ स्क्वामस सेल कार्सिनोमा डेभलप हुनसक्छ ड्यु टु नेग्लिजेन्सिस, अरू जेनेटिकल फ्याक्टर्सहरूको कुरा गर्दैछौँ, त्यो सबै कुरा त्यसमा चाहिँ पोइन्ट हो। तर स्क्वामस सेल कार्सिनोमा इज मोर कमन देन अदर टु द्याट आई हेभ। ट्रिटमेन्ट इनिसियली एकदमै पहिला नै डायग्नोसिस, हामी जस्तै सानो आयो, डाउट भयो, बायोप्सी लियो, रिमुभ गर्यो भने त्यसलाई चाहिँ रिमुभ एउटा केही सेन्टिमिटर वरिपरिको स्किन समेत त्यसलाई चाहिँ प्रोटोकल मेन्टेन गरेर रिमुभ गरिदियो भने द्याट इज द बेस्ट ट्रिटमेन्ट। तर यदि इट इज एट द सेकेन्ड, थर्ड, फोर्थ स्टेजमा पुगिसकेको छ भने देन इट गोज इन ह्यान्ड्स अफ द अन्कोलोजिस्ट, हाम्रो हातबाट त्यो जान्छ। तर सानो मेलानोमा, लाइक मैले कति मेलानोमा ट्रिटमेन्ट गरेको छु, इनिसियली आउँदाखेरि त्यसलाई झिकेर फालिदियो भनेदेखि द्याट पार्ट गोज, अनि त्यसपछि मेन्टेन गर्नु पर्यो, केयरफुल हुनु पर्यो, प्रिभेन्टिभ मेजर्सहरू अप्नाउनु पर्यो। र कुनै बेला यस्तो पनि मैले पाएको छु, एउटा सोलमा चाहिँ कालो दाग छ तर लिम्फ नोड यहाँको लिँदाखेरि त्यहाँसम्म पुगिसकेको छ भनेदेखि द्याट इज बियोन्ड आवर ट्रिटमेन्ट। त्यो चाहिँ फेरि अन्कोलोजिस्टहरूले, अन्कोसर्जन्सहरूले या रेडियोथेरापी मार्फत अरू मिन्सबाट चाहिँ त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो तिनैवटा क्यान्सरमा यो लागु हुन्छ। ओरल मेडिकेसन्स आर लिमिटेड भने छ, तर त्यो एउटा इनिसियल थेरापीको लागि हो, जसलाई हामी किमोथेरापी भन्छौँ, रेडियोथेरापी भन्छौँ, दे आर देयर ट्रिटमेन्ट्स। डाक्टर साहब 80s मा हजुरले नेपालमा बिगिनिङ फेजमा प्र्याक्टिस गर्दाखेरि होइन कस्तो समस्याहरू थियो वेन कम्स टु डिजिजेस है? मैले एकदम डिजिज सेन्ट्रिक भएर कुरा गरेँ होइन, म अभियसली म लाइफमा त आउँछु अहिले, त्यो समयमा कस्तो थियो र आजको दिनमा चाहिँ चेन्जेस कस्तो देख्नु भएको छ हजुरले? एउटा कुरा के भने नम्बर्स अफ द डक्टर्स बढ्दै गए, त्यसपछि इन्टरनेसनली एक्सपोजर एन्ड अगेन मिडियाको यहाँ पोजिटिभ पोइन्ट भनौँ, त्यसले गर्दा लट अफ इन्फर्मेसन्स, कन्फरेन्सेस र सेयर अफ नलेज, त्यसले गर्दाखेरि क्वालिटी अफ ट्रिटमेन्ट चाहिँ 80s भन्दा अहिले इम्प्रुभ भएको छ, नम्बर 1। नम्बर 2 टेक्नोलोजी। नाउ हियर आई वुड लाइक टु टेक भेरी चाहिँ इम्पोर्टेन्ट कुराहरू। युरोप र अमेरिकामा टेक्नोलोजिकली र रिसर्च वाइज दे आर भेरी भेरी एडभान्स, वी क्यान कम्पेयर। तर लेट मी टेल यु द फ्याक्ट,
एउटा युएसमा ट्रिटमेन्ट गराउन जाँदा यो एप्रोच इज भेरी डिफिकल्ट। यहाँ चाहिँ के छ भनेदेखि लेटेस्ट टेक्निक जे एभाइलेबल होला यु क्यान एप्रोच इज भेरी फास्ट। त्यहाँ के छ भने टेक्निक छ है, सबै कुरा एभाइलेबल छ, तर त्यो एप्रोचमा जानलाई इट इज डिफिकल्ट फर यु एन्ड बाई द्याट टाइम इट मे बी लेट फर यु। लाइक जिपिजले हेर्नु पऱ्यो, उनीहरूले रिफेयर गर्नु पऱ्यो, इट इज डिफिकल्ट। त्यहाँ इन्सुरेन्सले टाइट गरे हुन्छ, डक्टर आर पेड बाई इन्सुरेन्स नट बाई गभर्मेन्ट। त्यसले गर्दा इन्सुरेन्सको कुराले गर्दा फेरि त्यहाँ एक्सपर्टमा गएपछि एक्सपर्टहरू पनि अलिकता हेजिटेट गरिराखेका हुन्छन् ठुल्ठुलो इन्भेस्टिगेसन र त्यो गर्नलाई। द्याट इज द फ्याक्ट देयर। यहाँ के छ भने यहाँ टेक्निक कम छ, यो डेभलपमेन्ट कम हुँदाखेरि इन्स्ट्रुमेन्ट्सहरूको एभाइलेबिलिटी कम छ, तर डक्टर्सको नलेज छ, तर इन्स्ट्रुमेन्टल ब्याकअप चाहिँ अरू ठाउँबाट कम छ। तर इभन देन यु कम्पेयर टु द 80s अहिलेलाई चाहिँ इक्विपमेन्ट वाइज, नलेज वाइज एन्ड द स्किल वाइज, सो इट इज फार बेटर देन 80s obviously. टेक्नोलोजीलाई ओके बिफोर आई जम्प इन्टु द्याट होइन, के कुरामा चाहिँ हामी 80s मै छौँ त अझै त्यसमै? आई टेल यु वाट, 80s मा के पोलिसिज, आई न्यू इट, पोलिसिज अहिले पनि हामी त्यहीँ छौँ। फर एक्जाम्पल नाउ अगेन जहाँनिर अब जति अघि भन्नुभयो नि कि डेभलपमेन्ट वाइज चाहिँ धेरै कुरा चेन्ज भएको छ, यु नो द्याट इज एट द प्राइभेट लेभल। प्राइभेट लेभलमा जुन चाहिँ विकास भएको छ, लाइक योर दिस स्टुडियो इज ए प्राइभेट, यु आर गिभिङ लट अफ नलेज टु अदर पिपल अन प्राइभेट लेभल, तर राइट इन्फर्मेसन टु द राइट पिपल दिनलाई चाहिँ त्यो फेरि आई एम सरी टु से, तर गभर्मेन्टलाई दियो भने या त त्यो भेरी लेट हुन्छ या द्याट इज नट एप्रोप्रिएट, राइट टु द राइट भन्ने कुरा चाहिँ आउँछ। त्यो इम्पोर्टेन्ट कुरा। फर एक्जाम्पल यो मेडिकल लाइनमा त्यो कुरा आउँछ पोलिसिजको वाइजमा। अब हामी यति एडभान्स स्किलमा पुगिसक्यौँ, युनिभर्सिटीले पोस्ट ग्रेजुएट चाहिँ प्रोग्राम्सहरू धेरै मेडिकल लाइनमा स्टार्ट गरिसक्यो, र त्यो गरिसकेपछि के भयो भने युनिभर्सिटीलाई जिम्मा लगाइसकेपछि फेरि ब्याक गभर्मेन्टले त्यसलाई चाहिँ लियो है। म आइएम टेलिङ यु अबाउट शिक्षा परिषद नाउ द प्रेजेन्ट च्यालेन्जेस फर हायर एजुकेसन, मेडिकल एजुकेसन इन नेपाल के भइरहेछ भने त्यो शिक्षा परिषदमा आएपछि युजली जुन हाम्रो यहाँको अनफर्चुनेट ब्याकग्राउन्ड हो त्यो के हो भनेदेखि जुन डिसिजनहरू पोलिसी मेकर्सहरू जुन हुन्छन् त्यो राइट पर्सन एट द राइट प्लेस हुँदैन। द्याट इज द ट्रुथ, बिटर ट्रुथ हो यो, तर हो। अनि त्यसले गर्दा के हुन्छ भने पोलिसी मेकर्स डु नट ह्याभ द्याट माइन्युट नलेज अबाउट द्याट पर्टिकुलर एरिया, र उनीहरूले पोलिसी मेकिङमा उनीहरूले राखेका हुन्छ। त्यो चाहिँ कहाँबाट हुन्छ भने एप्रोचबाट चाहिँ पोलिसी मेकिङ पर्सनहरू गइरहेको हुन्छ। सो राइट पर्सन फर राइट पोलिसिज मेकिङ नभएको हुनाले त्यो पोलिसीभन्दा त्यो फेलियर हुन्छ। म त अहिले हाम्रो मेडिकल एजुकेसन हाई लेभल मेडिकल एजुकेसनको कुरा गर्दैछु, पोस्ट ग्रेजुएट लेभलको। एकचोटि त्यो एउटा डिसेन्ट्रलाइज भएपछि युनिभर्सिटीलाइज गइसकेपछि दे आर रनिङ वेल है। अरू केही नेगेटिभ पोइन्ट्स होलान्, त्यो द्याट इज डिफ्रेन्ट थिङ। अब भनौँ मेडिकल माफिया एन्ड अल दिस थिङ्स दे आर बिहाइन्ड, तर एजुकेसन मामलामा जुन एउटा स्किल पिपल थियो त्यो चाहिँ अब लुज गर्दैछ यो अहिलेको रिसेन्ट पोलिसीले, जुन कि अहिले त्यो इन्क्लुड गरे। इनफ्याक्ट थिङ्स वाज गोइङ फाइन रेगुलरली, सडनली फेरि गभर्मेन्टले त्यसलाई हाई लेभलको मेडिकल एजुकेसनलाई आफ्नो अन्डरमा लिएर पोलिसी लेभलमा राम्रो। म एउटा इक्जाम्पल दिन्छु, बर्निङ इक्जाम्पल, लाइक हाम्रो डिआई स्किन हस्पिटल छ, private. Private. I applied for PG program, postgraduate program. We have capability, we have skilled people, we have that faculties of professor, associate professor, and assistant. सबै छ हामीसँग criteria. तर once I approached the Shiksha Parishad, what was the answer? You need minimum 100 beds to start skin hospital. Now everybody knows, even a layman knows, कि स्किनमा चाहिँ भर्ना त्यति गर्नु पर्दैन। अहिलेसम्मको इन्टरनेसनल लेभलमा, दिस इज द बर्निङ एक्जाम्पल, अहिलेसम्मको इन्टरनेसनल लेभलमा चाहिँ जहाँ पनि म्याक्सिमम बेड चाहिने डर्मेटोलोजीको लागि स्टार्ट गर्नलाई 25 बेड्स। भारतमा के छ? 25 बेड्स म्याक्सिमम। चाइनामा इभन लेस देन द्याट, दे आर प्र्याक्टिकल भने अहिले त रिड्युस भएर 5 एउटा 6 एउटामा भइसक्यो एउटा क्यान्डिडेटको। पाकिस्तानमा अगेन 25 बेड्स है। तर
या मैले एप्लाई गर्दाखेरि बुझ्दाखेरि मलाई के चाहिँ इन्स्ट्रक्सन आयो भनेदेखि यु हेभ टु हेभ 100 बेड्स मिनिमम टु स्टार्ट ए डर्मेटोलोजी पिजी प्रोग्राम। अब हेर्नुहोस्, यदि त्यो हस्पिटलमा 100 बेड्स मैले राखेँ भने या त मैले के गर्नु पर्यो भने रातारात देखाउनलाई 100 बेड्स ल्याएर राखिदिनु पर्यो। दिस इज द वाट इज ह्यापनिङ, यो आई नो द्याट। अनि फेरि इन्सपेक्सन गइसकेपछि त्यो बेडलाई फर्काएर जहाँबाट किनेको ल्याएको त्यहाँ दिनु पर्यो। इफ आई एम नट डुइङ द्याट मिन्स आई एम नट एबल टु स्टार्ट द एमडी प्रोग्राम। लेट मी आस्क यु क्वेसन राइट दैट कसैलाई त्यो एमडी प्रोग्राम पढ्नु छ भने त्यो व्यक्ति कता जान्छ त? त्यसपछि अरु अप्सन के छ त उसँग? एउटा स्टुडेन्टसँग अप्सन के छ? ओके, स्टुडेन्टसँग अप्सन के छ भने ब्रेन ड्रेन भनेको, अनि उसले बाहिरको प्लानिङमा एप्लाई गर्छ, लाइक सपोज पाकिस्तान, लाइक सपोज इन्डिया। अनि पैसा, हाम्रो पैसा कहाँ जान्छ त? बाहिर जान्छ, हो कि होइन? भनेदेखि र अब मैले सल्युसन के गरेँ त भने त्यसपछि आई ट्राइड सर्चिङ कि कहाँबाट म चाहिँ एफिलिएट भएर आई क्यान स्टार्ट एमडी प्रोग्राम भने एफसिसिएस प्रोग्राम एउटा यहाँ नेपालमा छ। 47 एउटा त्यस्तो प्रोग्राम नेपालमा रन भइरहेछ। काउन्सिलले त्यसलाई चाहिँ यो रेकगनाइज पनि गरेछ। त्यो प्रोग्रामलाई कुरा गर्दाखेरि उनीहरूले के भन्यो भनेदेखि तपाईँले एउटा क्यान्डिडेटको लागि 5 बेड भए पनि हामी तपाईँलाई एउटा क्यान्डिडेट दिन सक्छौँ। सो आई एम स्टार्टिङ द्याट एन्ड वाट विल ह्यापन यु नो फ्याक्ट, उनीहरूले 32 लाख रुपियाँ पाकिस्तानलाई दिन्छन् क्यान्डिडेटले। त्यो 32 लाखमा वी आर नट गेटिङ एनिथिङ, वी हेभ टु पे द क्यान्डिडेट चाहिँ मन्थली चाहिँ क्यान्डिडेटलाई पे पनि गर्नुपर्ने, उसले पैसा चाहिँ दिने पाकिस्तानमा हो। सर्टिफिकेट क्यान्डिडेटले पाउँछ, हि विल बिकम एमडी, तर कन्ट्रीको इकोनोमिकल कन्डिसन के भयो त? सो यो पोलिसिजको कुराहरू चाहिँ के बुझ्नु पऱ्यो भने द्याट इज वाट आई एम टेलिङ यु। पोलिसी वाइज चाहिँ प्र्याक्टिकली मैले कुरा गरेँ, अहिलेको रिसेन्ट पोजिसनको कुरा मैले गरेँ हो। हाई लेभलमा त्यस्तो छ भनेदेखि अनि अरू लेभलमा, अरू ठाउँमा, अरू पोलिसिजमा के होला वी क्यान गेस। 75 बेड खोज्नुभयो त डाक्टर साहब? हो, या त भने नि, या त मैले इन्सपेक्सन टिम आउनु अगाडि 100 बेड ल्याएर राखिदिनु पर्यो त्यहाँ है। अनि त्यो सो वी आर बाउन्ड। के छ भने कन्ट्रीको पोलिसिजहरूमा नियम राम्रो छ, तर त्यो नियम कतातिर प्री डाइलेक्टेड छ भनेदेखि यु आर बाउन्ड टु डु सम मिस्टेक्स, र एउटा मिस्टेक गरिसकेपछि फेरि 10 एउटा मिस्टेक्स। सो एन्ड द्याट वे वी आर गोइङ डाउनवर्ड्स। Let me ask you a quick question, right? Yeah. You're the first professor of dermatology in Nepal. Yeah. Fortunately. Yeah. And Dr. Fortunately. Yeah. अलाहाबादमा पढ्नुभयो नि डाक्टर? अलाहाबाद युनिभर्सिटीबाट मैले एमबिबिएस गरेँ हो, र बिएचयू बनारस हिन्दू युनिभर्सिटीबाट मैले एमडी गरेँ डर्मेटोलोजीमा। डर्मेटोलोजी नै किन छान्नुभयो र कारण के थियो? लाइक यो स्पेशालिटीको कारण के थियो? ओके, आई ह्याड 2 चोइस इन फ्याक्ट। फर्स्ट चोइस मेरो सर्जरी थियो है, सेकेन्ड चोइस डर्मेटोलोजी। बट when you fight for some competition you get only one, र मैले चाहिँ डर्मेटोलोजी पाएँ। वाइ सेकेन्ड चोइस सोध्नु भयो भने देन आई क्यान टेल यु। मेरो चाहिँ के थियो भनेदेखि स्पेसली सर्जिकल साइडमा गएको भए म फेरि प्लास्टिक सर्जरीमा जान्थेँ भन्ने मेरो एम थियो। तर त्यो नभएपछि सेकेन्ड्रीमा डर्मेटोलोजीमा आएपछि एट द्याट टाइम वेन आई डिड एमडी, त्यो बेलामा यो कस्मेटिक सर्जरी, एस्थेटिक सर्जरी, लेजर सर्जरी, लेजर डर्मेटोलोजीको कुनै पनि ठाउँ थिएन, क्युरिकुलममै थिएन। तर वेयर आई स्टार्टेड इन बिएचयू, मभन्दा सिनियर ब्याच कसैले त्यो काम गरेको थिएन। सो आई वाज इन्ट्रेस्टेड इन इट। सो आई स्टार्टेड बिङ अ रेजिडेन्ट, एउटा एमडी स्टुडेन्टको रूपमा मैले त्यहाँ चाहिँ हेयर इम्प्लान्टेसन, त्यो नेपालमा पहिलो हेयर इम्प्लान्टेसन फर्चुनेटली अगेन एन्ड लकिली आई वाज द पर्सन टु स्टार्ट इन आइओएम, इन्स्टिट्युट अफ मेडिसिन टियुटिएसमा। सो त्यो कुराहरू चाहिँ मेरो इन्ट्रेस्ट भएर चाहिँ आई वान्टेड टु डु दोज थिङ्स एन्ड यु नो द ब्याकग्राउन्ड कुड बी वाट। नाउ सरप्राइजिङली आई वान्ट टु सेयर विथ यु, त्यो हुनसक्छ आई एम ए मेडिकल, एक प्रकारले म मेडिकल साइन्सको स्टुडेन्ट हो, तर माई इन्ट्रेस्ट इज इन पेन्टिङ, इज इन म्युजिक एन्ड इज इन पोइम्स। सो
त्यो मेरो चाहिँ हबिज हो. सो मेबी नाउ माई क्यानभस इज द पेसेन्ट एन्ड आई वान्ट टु मेक अ पेसेन्ट गुड डिजिज वाइज एन्ड लुक वाइज. त्यो चाहिँ मेबी द्याट वाज ब्याक अफ माइन्ड. त्यो कुरा थियो कि जसले मैले प्लास्टिक सर्जरी लिन खोजेँ, मैले पाएन है. त्यसपछि चाहिँ नाउ आई हेभ कम टु डर्मेटोलोजी. डर्मेटोलोजीमा आई स्टार्टेड डर्मेटो सर्जरी इनफ्याक्ट इन नेपाल. त्यो इन्ट्रेस्ट भएर र त्यसपछि चाहिँ क्युरिकुलममा आयो. नाउ द एमडी क्युरिकुलममै छ त्यो चिजहरू जुन चाहिँ हामी पढाउने गर्छौँ र डाक्टर साहबहरूले त्यो सिक्नुहुन्छ र हामीसँग धेरै त्यस्तो सुविधाहरू छ जुन गरिन्छ. द्याट वाज माई इन्ट्रेस्ट मेबी. लेट मी आस्क यु क्विक क्वेसन है एसएमा होइन. त्यो समयमा डाक्टर साहब when you passed out होइन, obviously very young होइन, अहिले पनि यो very young now पनि होइन, अपर्च्युनिटिज थियो यहाँ फर्केर नआउने र उतै केही गर्ने अथवा अरू कतै गएर केही गर्ने? अपर्च्युनिटिज धेरै थियो. अपर्च्युनिटी यतिसम्म थियो कि आउट अफ द कन्ट्री मैले पाएकै थिएँ ठाउँहरू जहाँ चाहिँ म वर्क गर्न सक्थेँ होला. तर मैले आफ्नै कन्ट्रीलाई चुज गरेको दुईवटा कारण हो. त्यसमा एमबिबिएस गर्दा पनि त्यो अपर्च्युनिटीको कुरा आएको थियो. जस्तै मैले एमबिबिएस गरिसकेपछि इन्टर्नसिप हुन्छ, यु नो. इन्टर्नसिप आई गट इन झाँसी मेडिकल कलेज. आई वाज इन इलाहाबाद, भने अर्को डिस्ट्रिक्ट हस्पिटलमा. एन्ड आई थट वाइ इन इन्डियाको कुनै डिस्ट्रिक्ट हस्पिटलमा काम गर्नु सट्टा नेपालमा आएर इन्टर्नसिप किन नगर्ने. सो आई डिड माई एमबिबिएस देयर. अनि यहाँ आएर वीर हस्पिटलमा मैले इन्टर्नसिप गरेँ र त्यो सबै हस्पिटलमा काम गरेँ. कान्ति हस्पिटल एन्ड अल द्याट रोटेसन वाइज चाहिँ गरेँ. त्यो मेरो एउटा आफ्नो इन्ट्रेस्ट थियो, त्यो एउटा पार्ट. एमडी गरेपछि I was getting opportunity in India also. Same इन्स्टिट्युटमा I could have stayed if I wanted. त्यसपछि यहाँनिर आएर अलिकता काम गरेपछि स्विजरल्यान्डबाट अफर थियो. I have worked as a visiting professor in Zurich Medical University, which is one of the renowned in Switzerland. त्यहाँ म एज अ भिजिटिङ प्रोफेसर काम गरेको छु. एन्ड I had a opportunity to go along there. तर आई वान्टेड टु वर्क हियर. किनभनेदेखि यहाँ चाहिँ बाहिरभन्दा बढी अपर्च्युनिटी भन्नुभयो. बट आई थिङ्क वी हेभ मोर अपर्च्युनिटी हियर इन आवर कन्ट्री रादर देन आउटसाइड. I'll tell you a quick fact है त डक्टर. हिजोकै कुरा हो यो, कस्तो इन्ट्रेस्टिङ. हिजो मेरो रेस्टुरेन्ट गएको थिएँ डक्टर होइन. हजुर. यहाँ कार्यक्रम सक्यो. कार्यक्रम सकिसकेपछि चाहिँ यहाँ सोमा धेरैजना साथीहरू हुनुभएको थियो. एकजना साथीको चाहिँ रेस्टुरेन्ट थियो होइन. अनि उहाँ चाहिँ जाउँ मेरोमा डिनर गरौँ भनेर भन्नुभयो. ल हुन्छ जाउँ डिनर गरौँ भनेर भयो होइन. डिनर पुगेँ म. अनि अभियसली एउटा टेबलमा चाहिँ 4 जना साथीहरू बसिरहनु भएको थियो होइन. यङ फ्रेन्ड्स 4 जना अरू बसिरहनु भएको थियो. अनि एउटा मलाई देखेर मुस्काइ हाँस्नु भयो होइन. चिन्नुभयो होला जस्तो लाग्यो मलाई होइन. मुस्काइ हाँसेर म आफ्नो टेबलतिर लागेँ. फर्केर फेरि त्यताबाट म एक्जिट गर्दै थिएँ. म घर फर्किँदै थिएँ होइन. अनि उहाँले सञ्जय एउटा तस्बिर खिचौँ है भनेर उहाँले भन्नु. मैले यसो फर्केर हेरेँ, तल केक थियो कि एउटा रक्सा, एउटा केक राखिरहेको थियो. आधा काटिएको केक थियो होइन. अनि मैले ओहो ह्याप्पी बर्थडे भनेर भनेँ मैले डक्टर साहब. मैले ह्याप्पी बर्थडे भनेर भनेँ होइन बर्थडे होइन मेरो. म युएसएमएली दिएर चाहिँ म अमेरिका जाँदैछु. त्यसको चाहिँ मेरो सेलिब्रेसन म पर्सि जाँदैछु भनेर चाहिँ त्यसको सेलिब्रेसन चलिरहेको रहेछ. अनि मैले उहाँसँग हात मिलाएँ. मैले उहाँलाई होइन यो त बडो पढ्नुपर्छ यसको लागि त होइन. मैले बुझेँ हुन्छ यु रियली हेभ टु स्टडी रियली हार्ड होइन युएसएमएलीको लागि. अनि त्यसपछि मैले उहाँसँग हात मिलाएँ. अनि मैले उहाँलाई अफकोर्स मैले तस्विर पनि लिएँ. अनि मैले उहाँलाई भने फर्केर आउनुभयो पछि. That was a right word that you said. Advice गर्नुभयो. That's very nice. र युएसएमएलीको कुरामा ब्रेन ड्रेनको कुरा गर्दैछु. अब पहिला के हुन्थ्यो भने बाहिर जानलाई धेरै मेहनत गर्नु पर्थ्यो. अहिले कन्ट्रीमै पाउनलाई धेरै मेहनत गर्नुपर्छ, बाहिर पनि गर्नुपर्छ. तर जति मेहनत हाम्रो कन्ट्रीमा गरिन्छ यहाँ पाउनलाई पोस्ट ग्रेजुएट लेभलको हाई लेभलको मेडिकल एजुकेसन, त्यति मेहनत गर्दा बाहिर पाइन्छ छिटो है भनेदेखि वाइ नट दे सुड गो आउटसाइड भन्ने कुरा आउँछ. अब रिटर्नको कुरा, मेरै छोरा है हि डिड हिज ग्रेजुएसन फ्रम नेपाल मेडिकल. अहिले रिसेन्ट कुरा हो. जस्ट a week back he went to Michigan State University र जुन भन्नुभयो धेरै पढ्नुपर्छ. देयर आर 4 स्टेप्स एउटा त्यो पाउनलाई है. 3 पार्ट त उसले एक्जाम नै दिनुपर्छ. 3 एउटा फर्स्ट स्टेप 1, 2, 3. त्यसपछि फेरि म्याचिङ हुन्छ. त्यो पास गरेर पनि यदि म्याच भएन युनिभर्सिटीसँग इन्टरभ्यू भने त्यो पास गरेर हुँदैन भनेदेखि सो डिफिकल्ट. र त्यो गरेर he has gone to Michigan State University and we are expecting him to come back again
and let us see what happens. यो इट्स अ फ्यान्टास्टिक थिङ होइन अपर्च्युनिटी हो होइन धेरैजना साथीहरू मसँगै पढ्नुभएको होइन म 87मा जन्मेको मसँगै पढ्नुभएको धेरैजना मेरो साथीहरू बाहिर हुनुहुन्छ होइन धेरैजना डक्टर्सहरू बाहिर हुनुहुन्छ धेरैजना एमपिएचदेखि लिएर सर्जन्सदेखि लिएर धेरैजना बाहिर हुनुहुन्छ है उहाँहरू सबैजनालाई केही न केही गिभ ब्याक चाहिँ गर्नु मन छ जस्तो लाग्छ कि मलाई उतै बसेर काम गरे पनि उतै बसेर चाहिँ उहाँहरूले आफ्नो घर जम गरेर पनि होइन सबै त गरेर पनि म देशलाई चाहिँ केही न केही फिर्ता दिन्छु भनेर चाहिँ धेरैको सोच छ कि तर त्यो इन्भाइरोमेन्ट यहाँ छैन म त्यसैमा आउँदैछु डाक्टर साहब होइन सो कतिजनाले सुनि पनि रहनु भएको छ होला होइन जो हिजो मैले भेटेको साथी उहाँ प्रब्लम आज भोलि नै जाँदै हुनुहुन्छ होला होइन गइ पनि सक्नु भएको छ होला होइन अहिलेसम्म यो रिलिज भइन्जेलसम्म उहाँलाई पनि कुनै न कुनै दिन आउला जब म आई वान्ट टु गिभ ब्याक टु माई कन्ट्री भनेर होइन त्यो एउटा जुन रोड म्याप छ नि डाक्टर साहब होइन जस्ट सेङ त्यो रोड म्यापमा कस्तो बनाइदिए चाहिँ हुन्छ होला फ्युचरको लागि है भेरी इम्पोर्टेन्ट क्वेसन र यसमा पनि एउटा एक्जाम्पल म दिन्छु around 6 months back I was in US for 1 to 2 months र त्यो बेलामा म मिचिगन जाँदाखेरि I went to many states त त्यसमा मिचिगन स्टेटमा IOM को यहाँको प्रोडक्ट पुरै नेपालको क्रिम भनेको इन्स्टिट्युट अफ मेडिसिन हो बेस्ट स्टुडेन्ट क्रिम जाने त्यहाँ हो सबैभन्दा अहिले त धेरै मेडिकल कलेज भयो पहिला त्यो मेडिकल कलेज हुँदाखेरि के हुन्थ्यो भनेदेखि सबैभन्दा बढी युएसएमएलई पास गर्ने चाहिँ IOM TOTHबाट हुन्थ्यो यु मस्ट बी नोइङ मेरो सबै पास्ट स्टुडेन्ट्स या फर्मर स्टुडेन्ट्सहरू त्यहाँ चाहिँ 10-15 जना कलेक्ट भए मिचिगनमा रिलेटेड टु दिस एन्ड आई टक टु देम द सेम टपिक दे वर क्वाइट भनेको उहाँहरूले मैले के फिल गरेँ भने दे वान्टेड टु डु तर त्यहाँ इन्भाइरोमेन्ट छैन भनेदेखि के गर्नुपर्ने भने मोस्ट इम्पोर्टेन्ट थिङ इज सर्वे इम्पोर्टेन्ट हो है यहाँ जति सर्वे गरिन्छ दे आर फाइल भएर त्यो लुकेर बस्या हुन्छ हामी सबैलाई थाहा छ गभर्मेन्टलाई कि कतिजना युएस गए युएसमा कति चाहिँ छन् हायर लेभलमा त्यो एउटा सर्वे गरिसकेपछि मेबी त्यहाँ पुरै युएसमा अहिले नेपालको 500 जना ENT सर्जन होलान् 500 जना इन्टरनल मेडिसिन युएस एक्जाम्पल मात्र अरू पनि एभ्रिवेयर त्यो एउटा चाहिँ हामीले सर्वे गरेर चाहिँ एउटा चाहिँ पकेट्स बनाउन सक्यौँ र यहाँको जुन डक्टर्सहरू स्ट्रगलिङ डक्टर्स छन् र उहाँहरूलाई चाहिँ हामीले कोअपरेट एउटा मिटिङ गर्न सक्यौँ भनेदेखि आई एम स्योर केही न केही चाहिँ दे विल बी एन्करेज टु डु समथिङ फर नेपाल तर त्यो उल्टो के हुँदो रहेछ भनेदेखि 15 क्वेसन्स 15 चाहिँ अब्स्ट्रक्सन्स मैले अघि भने आई वान्ट टु स्टार्ट एमडी प्रोग्राम एन्ड त्यो पनि नेपालको भए बेस्ट हुन्थ्यो होइन तर आई कान्ट डु द्याट भनेको ड्यु टु सो मेनी अदर अब्स्ट्रक्सन्स त्यो कुराहरू हुन सक्दैन त्यही कुरा उहाँहरूबाट मैले एउटा चाहिँ बडी ल्याङ्ग्वेज पाएँ दे डिडन्ट से एनिथिङ तर once I said कि why don't you do something for your country you may not return back okay उहाँहरू अब अहिले ठुल्ठुलो पोस्टमा त्यहाँ हुनुहुन्छ हाई लेभल डाइरेक्टर पोस्टमा मेरो स्टुडेन्टहरू एन्ड दे सेड कि दे वर एन्सरलेस किनभनेदेखि दे वर इन्ट्रेस्टेड तर यहाँको इन्भाइरोमेन्ट त्यसलाई कुनै पनि एउटा चाहिँ प्लेटफर्म चाहिँ त्यस्तो छैन जुन चाहिँ उहाँहरूले आएर के गर्न उहाँहरू फर्किनु त बेस्ट हो तर नफर्किनेले पनि धेरै चिज गर्न सक्छन् यहाँको लागि एटलिस्ट स्किल्ड म्यान पावर डेभलप गर्ने यही कन्ट्रीमा इक्विपमेन्टहरू चाहिँ सप्लाई गर्न सक्ने यहाँ दिन सक्ने आएर ट्रेनिङ दिन सक्ने त्यहाँबाट दे क्यान डु द्याट तर त्यो कुरा चाहिँ भएको जस्तो लाग्दैन जे हो डाक्टर साहब होइन मैले सुनेको पनि छु धेरैजनाले मलाई मेसेज पनि पठाउनु भएको छ धेरैजना डाक्टर साहबहरूले मलाई मेसेज पनि पठाउनु भएको छ यसमा होइन अभियसली होइन आई स्टे इन अ पोइन्ट वेयर आई एम न्युट्रल एन्ड आई जस्ट हेभ टु लिसन एन्ड ट्राई टु अन्डरस्ट्यान्ड होइन धेरैजनालाई एउटा स्टोरी मलाई गर्नु मलाई डाक्टर साहब बिजनेसमा कतिको इन्ट्रेस्ट थियो हजुर यङ हुँदाखेरि नट एट अल बिजनेसमा म 0 छु एन्ड आई टेल यु बिजनेसको पार्टमा दो आइएम यो अब कन्ज्युमर एक्ट अनुसार मेडिकल पनि एउटा बिजनेसमा रजिस्टर्ड भइसकेको छ द्याट इज अनफर्चुनेट मोस्ट अनफर्चुनेट डिक्टेसन अर त्यो वर्ड हो कि मेडिकल लाइनलाई चाहिँ एउटा बिजनेसमा उसमा फोरममा राख्नु या त्यो प्रोफेसनमा राख्नु द्याट आई एम टु द्याट स्कुल भने मेरो सोच हो आई मे बी रङ बट आई बिलिभ द्याट त्यो कुरा भनेपछि बिजनेस पोइन्ट अफ भ्यूबाट
म यति कमजोर छु कि आई एम सो विक, आई एम मेबी अनफर्चुनेट पार्ट, सो विक कि म एउटा इन्स्टिट्युटको चेयरपर्सन छु, तर यो इफ यु आस्क मी कि त्यहाँको फाइनेन्सियल स्टेटस के हो भने आई मे नट बी एबल टु टेल यु। द्याट इज मेरो बिजनेस स्टेटस मेरो त्यही हो। मसँग मेरो टिम छ, त्यो टिम आर एक्सपर्ट इन द्याट, दे क्यान एन्सर यु अल द क्वेसन, दे आर रनिङ फाइनेन्सियली। तर मैले फाइनेन्सियली रन गरे होइन त्यो, बिकज आई स्टार्टेड विथ जिरो है, पैसा नभएर स्टार्ट गरेको। र अहिले पनि आई डोन्ट नो वाट इज गोइङ अन फाइनेन्सली, तर इन्स्टिट्युटको एउटा एकाडेमिकली, एउटा सर्भिस वाइज, स्किल वाइज चाहिँ द्याट इज वान अफ द बेस्ट इन्स्टिट्युट द्याट आई बिलिभ। प्लिज टेल एभ्रिबडी द स्टोरी अफ डिआई स्किन। कसरी चाहिँ सुरु भयो डिआई स्किन? किनभने अघि न हजुरले अफेर मलाई भन्दै हुनुहुन्छ, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। थ्याङ्क यू फर आस्किङ दिस क्वेसन्स। किनभनेदेखि एउटा हिस्ट्री हो। आई ह्याड दिस ड्रिम, यु क्यान से, यो ड्रिम प्रोजेक्ट मेरो चाहिँ 1997देखि थियो। वेन आई जोइन आइओएम, आई थट कि, and that was my duty, it's nothing very special. Being a dermatologist, my duty was to develop a dermatology institute in the country. एउटा देशमा, नेपालमा चाहिँ एउटा डर्मेटोलोजीको ठुलो इन्स्टिट्युट होस्, इएनटीकोले त्यही सोच्नुपर्ने हो, अर्थोपेडिकलाई र भइ पनि राखेको छ। त्यो अनुसार मेरो एउटा ड्युटी थियो। एन्ड आई थट अफ, हामी इमेजिन गरेँ, एउटा भिजन राखेँ। त्यो अनुसार आई ट्राइड माई लेभल बेस्ट टु एक्सप्लेन माई सिनियर कलिग्स र अथोरिटिजहरूलाई। दे डिडन्ट अन्डरस्ट्यान्ड एन्ड दे कुडन्ट बिलिभ द्याट डर्मेटोलोजीको पनि एउटा इन्स्टिट्युट छुट्टै हुनसक्छ भन्ने कुरा। 3 करोड जनसङ्ख्यालाई एउटा इन्स्टिट्युट चाहिन्छ भन्ने हामीले त्यतिखेरसम्म उ गरेको थिएन है। त्यसपछि आई वर्कड फर 14 years इन TUTH IOM एन्ड आई वाज ए फ्याकल्टी देयर। MD प्रोग्राम स्टार्ट गर्ने मैले मौका पाएँ, अपर्च्युनिटी पाएँ त्यहाँ। र त्यो सबै भए पनि आई कुडन्ट बी सक्सेसफुल इन कन्भिन्सिङ द पिपल, अथोरिटिज। त्यसपछि आई जोइन नेपाल मेडिकल कलेज। नेपाल मेडिकल कलेज टिचिङ हस्पिटलमा जोइन गर्दा आई एक्सप्लोर द सेम थिङ ओभर देयर। रिटेनमा रिक्वेस्ट गरेँ, सबै कुरा भने, स्टिल आई फेल टु कन्भिन्स द अथोरिटिज देयर। अनि of course my time was passing, I was growing older and older, or younger you can say. So त्यसपछि के भयो भनेदेखि ड्रिम त थियो। देन आई ट्राइड collecting the like-minded peoples who could believe me individually at least है। कन्ट्रीको पोइन्ट अफ भ्यू नभए पनि यो डाक्टर अनिल कुमार झाले ठग्दैन भन्ने कुरा जुन पिपलको विश्वास केही मान्छेसँग थियो, दे कम एलोङ विथ मी। र अहिले 60 जना चाहिँ त्यहाँ चाहिँ प्रोमोटर्सहरू हुनुहुन्छ र हामी त्यहाँ लगभग 20 जना मेडिकल डक्टर्स छौँ। डर्मेटोलोजिस्ट त्यहाँ 14 जना छौँ। एन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ। प्लास्टिक सर्जरीको हामी सेपरेट टिम छ। एस्थेटिक त्यहाँ डिपार्टमेन्ट छ, युनिटहरू छ स्किनकै फेरि। त्यसमा चाहिँ पेडियाट्रिक डर्मेटोलोजी जुन कन्ट्रीमा काहीँ पनि छैन अहिले। कन्ट्रीको पहिलो पेडियाट्रिक डर्मेटोलोजिस्ट स्किन हस्पिटलमा हुनुहुन्छ फर द फर्स्ट टाइम। त्यसपछि एस्थेटिक डर्मेटोलोजीको अनि एन्डोक्राइनोलोजीको, डर्मेटोप्याथोलोजीको छुट्टै युनिट त्यो एस्टाब्लिस हामीले गऱ्यौँ विथ अल दोज ड्रिम्स। बट वेन आई स्टार्टेड आई स्टार्टेड विथ वान एउटा रेन्टेड बिल्डिङमा। हामीसँग पैसा थिएन है। दिस इज अ फ्याक्ट द्याट आइम सबै जागिर छोड्नु भएको थियो त्यो समयमा? सबै जागिर हो। जागिर त्यो बेलामा मैले छोडेको थिइनँ। किन छोडेको थिएन आई टेल यु, बिकज आई ह्याड कमिटमेन्ट विथ माई स्टुडेन्ट्स। नेपाल मेडिकल कलेजमा मेरो अन्डरमा जुन MD पोस्ट ग्रेजुएट स्टुडेन्टहरू थिए, आई हेज बाउन्ड विथ देम कि उनीहरूलाई पास आउट गरेर मात्रै म छोड्न पाउँथेँ। तर मेरो ड्रिम डिले भइरहेको थियो। सो आई ओपन इट बिफोर ह्यान्ड र एउटा सानो एउटा हस्पिटल खोलेर, र मोस्ट अफ देम हु join me were my students, maybe in MBBS, maybe in post graduation. How did you convince them? Maybe they were convinced. I didn't convince them, but they were convinced by me, just by my teaching and learning. Most of them I asked them, and they say
the way I was teaching them, they were very much impressed. So that was maybe one of the things, and my honesty, because I was teaching them with honesty. And त्यो कुराहरू maybe that might have attracted them. Maybe they were like-minded. Maybe उनीहरूलाई चाहिँ मेरो way of work मन पर्या होला. I use maybe, I don't know exactly, but they came with me. And still they are with me. उहाँहरू मसँग हुनुहुन्छ, and they helped me with financially and academically. They became a team with me. And त्यसमा एकजना, यो त भयो मेडिकल साइडको कुरा, तर एडमिनिस्ट्रेसन साइडमा आई वुड लाइक टु नेम हिम मिस्टर ऋषि प्रसाद सापकोटा. ही वाज नट ए डक्टर. उहाँको हस्पिटल म्यानेजमेन्टको चाहिँ एक्सपिरियन्स थियो एज ए हस्पिटल एडमिनिस्ट्रेटर इन ओम हस्पिटल इन नेपाल मेडिकल कलेज. And he was the person who resigned first day, since first day when he joined me. उहाँले मलाई विश्वास गरेको. So I should thank him because he believed me कि म यो मान्छेसँग गएँ भने यो स्किन हस्पिटल चल्दै चल्दैन भन्ने हो, त्यो चाहिँ चल्छ है, यो मान्छेसँग म लागेँ भने. He is still with me for last 14 years. So it is a 14 years history. हामीले स्टार्ट गऱ्यौँ. युजुअली के हुन्छ भने कुनै पनि अब अघि बिजनेसको कुरा गर्नुभयो, मैले बुझेको सुनेको कुरामा कुनै पनि संस्था चाहिँ हामीले स्थापना गर्दाखेरि त्यसमा 6 महिनाको चाहिँ तलब हामीले चाहिँ त्यति अमाउन्ट राख्नुपर्छ भने म त मिनिमम भने 6 महिनालाई. हामीसँग 1 महिनाको तलब पनि थिएन है. र त्यहाँबाट स्टार्ट गरेर जति इक्विपमेन्ट किन्यौँ, वी डिडन्ट बट इट, इट वाज अन इन्स्टलमेन्ट. जबसम्म हामीले पे गरेनौँ, इट वाज अफ द कम्पनी, नट आवर इन्स्ट्रुमेन्ट इक्विपमेन्ट्स. त्यो सबै किन्यौँ इन्स्टलमेन्टमा. तर फर्स्ट मन्थदेखि नै हामी स्यालेरी दिन सक्यौँ. र आज आएर चाहिँ अराउन्ड 40 स्टाफ्स हामीसँग हुनुहुन्छ. त्यो त्यति मात्रै होइन, त्यो प्रेमिसेसमा अप्थेल्मोलोजी हस्पिटल, डेन्टल हस्पिटल चाहिँ रेन्टमा आउनु भएको छ डाक्टर साहबहरू, उहाँले चलाइरहेको. द्याट इज नट आवर म्यानेजमेन्ट. उहाँहरू चाहिँ त्यो प्रेमिसेसमा, बिकज दे लाइक द्याट इन्भाइरोमेन्ट. वर्किङ इन्भाइरोमेन्ट इज भेरी इम्पोर्टेन्ट फर द पर्सन्स हु आर वर्किङ. त्यहाँको सिस्टम्स, अनेस्टी एन्ड अल दिज आर भेरी इम्पोर्टेन्ट. त्यसले गर्दाखेरि वाट आइ एम सेइङ, र यहीसँग जोड्नलाई त्यो जुन ड्रिम मैले ल्याएको थिएँ, फर यर काइन्ड इन्फर्मेसन, म राष्ट्रपति निवासमा गएर त्यो प्रेजेन्टेसन गरेको थिएँ कि यो यदि भइदिउँ. र त्यो बेलामा हाम्रो नेपालको जुन ठुल्ठुला डाक्टर साहबहरू हुनुहुन्छ, आई डोन्ट वान्ट टु नेम, बट दे आर भेरी रिनाउन्ड डिफ्रेन्ट फिल्डको, मेडिसिन, सर्जरीको डाक्टर साहबहरूलाई सँगै लिएर गएको थिएँ. र मैले प्रेजेन्टेसन गरेको थिएँ त्यहाँ कि यस्तो किसिमको फेडरल सिस्टममा इन्स्टिट्युट ल्यायो भनेदेखि चाहिँ कन्ट्रीलाई फाइदा हुन्छ. र त्यसमा कुनै धेरै पैसा खनाउनु पर्दैन. आफ्नो आफ्नो विषयले आफ्नै एउटा पकेट खोले. जस्तै अहिले मैले भने 3वटा त्यहाँ हस्पिटल छ एउटा प्रेमिसेसमा. वी आर नट म्यानेजिङ देम, बट दे आर रनिङ द हस्पिटल. भने यस्तो टाइपको कन्सेप्टले गरिब देशमा या जहाँ पैसा त्यति छैन, त्यो एउटा मोस्ट इम्पोर्टेन्ट कुरा होइन. मनी इज नट मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा मैले प्रुफ गरिसकेँ. हाम्रो टिमले प्रुफ गरिसक्यो त्यो कुरा. एन्ड आई थ्याङ्क माई टिम फर द्याट, नट मी. माई टिम बिलिभड मी. र त्यो अनुसार आज आएर चाहिँ एउटा एकाडेमिक इन्स्टिट्युट जस्तो चाहिँ त्यो फर्मेसन भएर आएको छ. त्यसमा पैसा इम्पोर्टेन्ट होइन डाक्टर साहब, इम्पोर्टेन्ट कुरा के रहेछ त? इम्पोर्टेन्ट कुरा के रहेछ भनेदेखि एउटा फर्स्ट थिङ एउटा भिजन इम्पोर्टेन्ट हो. पहिला भिजन बनाइसकेपछि अनि भिजनरी इज इम्पोर्टेन्ट. भिजनरी पछि चाहिँ के इम्पोर्टेन्ट हुँदो रहेछ भने यो डेडिकेसन टुवर्ड्स द भिजन है. र मोस्ट इम्पोर्टेन्ट कुरा त्यसमा के हुँदो रहेछ, त्यो भिजन सुड नट बी फर सेल्फ. सक्सेस हुनलाई द्याट इज भेरी इम्पोर्टेन्ट. इट सुड नट बी सेल्फ सेन्टर्ड भिजन. इट सुड बी फर अल, फर द सोसाइटी, फर द कन्ट्रिज. त्यसमा यदि अनेस्टी जोइन गऱ्यो भनेदेखि मनी देन कम्स, त्यो आउँछ है, कतैबाट चाहिँ आउँछ. त्यो चाहिँ जसरी भए पनि मान्छेहरू छन् यस्ता बोल्दैनन्, तर उनीहरूले विश्वास गरेर त्यसमा चाहिँ दिँदो रहेछन्. र त्यसबाट चाहिँ फेरि पार्ट एउटा टिम बनेर अगाडि बढ्दो रहेछ. जुन अहिले हामी 60 जनाको टिम त्यहाँ, जुन कि एउटा स्मल स्किन हस्पिटल हो. इट इज वान स्पेसियालिटी सेन्टर हो एक प्रकारले, तर इट इज ग्रोइङ. दो वी हेभ लट अफ फाइनेन्सियल च्यालेन्जेस अभियसली डिपेन्डिङ अन द कन्ट्री सिचुएसनमा छ. हामीलाई धेरै नराम्रो अवस्थामा छौँ फाइनेन्सियली, तर इन्स्टिट्युट इज ग्रोइङ. फाइनेन्सियली तल छौँ तर इन्स्टिट्युट इज ग्रोइङ. सो द्याट प्रुभ्स द्याट फाइनेन्स इज नट ओन्ली द मोस्ट इम्पोर्टेन्ट थिङ.
to be included. And skin is the largest organ in the human Yes, body. it is the largest in the human body को चाहिँ largest organ हो. 7वटा प्रदेश छ डाक्टर साहब होइन यो हजुर। एउटा सिम्पल कुरा गर्दाखेरि के डाक्टर साहब होइन जस्ट टु अन्डरस्ट्यान्ड वी हेभ 7 provinces होइन Yeah. सो कतै न कतैबाट स्किन रिलेटेड चाहिँ हामीले अवेरनेस गर्न सक्यो भने चाहिँ के गर्न सकिन्छ होला यसरी डिभाइड गरेँ है मैले फेडरल सिस्टम भन्दा पनि यसरी गएँ Yeah, very important question. And again, practical example for that. So when you talk something, you just saying thing is not enough. You have to prove it by practical aspect. This practical aspect के भने जुन बेला हामीले 14 years अगाडि स्टार्ट गऱ्यौँ you won't believe before that DI skin there was a संस्था called as CHEST, Community Health Education by Telehealth. त्यो अहिले पनि हामीसँग एट्याच छ तर CHEST CHEST है त्यो के को लागि थियो भने स्पेशली यो डर्मेटोलोजी यस्तो सब्जेक्ट हो विच अल अफ अस नो दिस इज ए भिजुअल सब्जेक्ट भने हेरेर डायग्नोसिस गर्ने र यस्तो सब्जेक्टको लागि डिस्टेन्ट सर्भिस दिन सजिलो हुन्छ अनि त्यो पोलिसीले त्यो सोच भिजनले हामीले के गर्यौँ भनेदेखि त्यही महावीर पुञ्जीको नाम लिनु यहाँ आवश्यक छ इट्स भेरी इम्पोर्टेन्ट सो वी टक टु हिम आई एप्रोच्ड हिम र उहाँलाई एप्रोच गरेर के भन्यो भने तपाईँले एजुकेसनपट्टि धेरै काम गर्नुभयो हाम्रो डर्मेटोलोजीमा यस्तो हुन्छ कसरी यो चेस्ट मार्फत चाहिँ हामीले डिस्टेन्ट यो अरू ठाउँमा सर्भिस पुर्याउने त भन्दाखेरि हि हेल्प अस टेक्निकली एन्ड वी वेन्ट फरवर्ड र के गर्यौँ भने हामी त्यति बेला 3वटा भिलेजलाई चाहिँ मोडल भिलेजमा डेभलप गऱ्यौँ है एउटा तराई एउटा चाहिँ मध्य एरियामा लाइक आई टेल यू तराईमा मेरो बर्थ प्लेस चाहिँ जनकपुरनिर हो त्यसमा एउटा पनि हेल्थ सेन्टर थिएन त्यो ठाउँमा र हामीले यस्तो भिलेज सेलेक्ट गऱ्यौँ त्यहाँ नो हेल्थ म्यान पावर फ्रम गभर्मेन्ट साइड एन्ड नो हेल्थ सेन्टर्स केही छैन म भन्छु नुवाकोटमा चाहिँ यो गेरखुटार भन्ने ठाउँ जहाँ कुनै हेल्थ सेन्टर थिएन बवनगामा जुन मेरो बर्थ प्लेस त्यहाँ कुनै हेल्थ सेन्टर थिएन र मुदी कुवा भने उसमा चाहिँ हामी एउटा गाउँमा चाहिँ रिमोट भिलेज गाडी जाँदैन हिँडेर जानुपर्ने हो त्यो ठाउँमा चाहिँ एउटा भनेको डिफ्रेन्ट जियोग्राफिकल नेपालको डिफ्रेन्ट जियोग्राफिकल ठाउँमा चाहिँ हामीले त्यो चाहिँ 3वटा मोडल भिलेज ल्याउँ त्यहाँ चाहिँ विदाउट एनी हेल्थ सेन्टर त्यहाँको मान्छेलाई मोबिलाइज गरेर क्लब मेबी त्यहाँको सोसल अर्गनाइजेसन्सहरूलाई मोबिलाइज गरेर यहाँ काठमाडौँबाट त्यो चेस्ट मार्फत हामीले चाहिँ फ्री सर्भिसेस स्टार्ट गऱ्यौँ नाउ द बेटर ट्रुथ इज त्यो यस्तो च्यालेन्जिङ भयो हामीले गर्न सक्यौँ अहिले सेन्टर्सहरू छ तर यु वन्ट बिलिभ कोभिडभन्दा पहिला नोबडी बिलिभड रिगार्डिङ दि अनलाइन चाहिँ हेल्थ कन्सल्टेसनमा मान्छेहरूले विश्वासै गरेनन् विश्वास इन द सेन्स उनीहरूले जुन यहाँ कन्ट्रीको कन्टेक्स्टमा यो पोलिटिकली एफिलिएटेड अर्गनाइजेसन हो कि विश्वास हो कि भनेको त्यो चाहिँ एउटा के हुँदो रहेछ भने फ्री सर्भिस दिँदाखेरि मान्छेले पत्याउँदैनन् रहेछन् भने द्याट वाज ए बिटर ट्रुथ द्याट त्यही चिज कोभिडमा चेन्ज भयो मान्छे दे स्टार्ट बिलिभिङ डिस्टेन्ट कुराहरू र त्यसपछि अहिले पे गर्नुपर्छ पेसेन्टलाई अरू एरिया त्यहाँको अहिले पनि फ्री छ तर अरू कन्ट्रीभरि तपाईँले प्रदेशको कुरा गरे हुनाले हामीहरूको यो डिआईबाट चाहिँ सबै प्रत्येक पहिलाको 75औं जिल्ला र अहिलेको सबै प्रदेशबाट पेसेन्ट आउँछ नोट अन्ली प्रदेशबाट इन्डियाको बोर्डरबाट आउँछ अमेरिकाबाट अस्ट्रेलियाबाट पोर्तुगलबाट चाहिँ अनलाइन होम कन्सल्टेसन म एभ्री डे दिइरहेको छु टु आवर नेप्लिज हु आर स्टेइङ देयर हु आर डिप्राइभ्ड अफ द मेडिकल सर्भिसेस मेबी ड्यु टु इन्सुरेन्स अर सम अदर रिजन्स चाहिँ उनीहरूसँग अहिले पनि मेरो एभ्री डे हुन्छ एन्ड दे आर पेइङ एन्ड दे आर नाउ दे इट इज इजी फर मी टु गिभ द सर्भिस रादर देन फ्री सर्भिस दिँदा उनीहरूले पत्याइराखेका थिएन दिस इज द बेटर टु टाइम टेलिङ अबाउट दिज सर्भिसेस डिजिटल टेक्नोलोजीलाई अझ एम्ब्रेस गर्ने च्यालेन्जेस त छँदैछ होइन तर अप्सन्स के छ होला अझ एम्ब्रेस गर्न सकिन्छ हामीले अफकोर्स स्पेसली मेरो फिल्डमा आइ एम कन्सर्न टु माई फिल्ड मेरो फिल्डमा मेरो सब्जेक्टमा चाहिँ या हाम्रो भनौँ नट मेरो वर्ड हाम्रो सब्जेक्टमा चाहिँ डर्मेटोलोजीमा के छ भनेदेखि यो अनलाइन होम सर्भिसेसको यति राम्रो एप्रोच छ कि
वा अब एउटा एक्जाम्पल दिउँ, आज कुनै पेसेन्ट मसँग चाहिँ विराटनगरबाट विराटनगरबाट आयो, उसलाई एउटा साधारण स्किन प्रब्लम हो, मैले उसलाई 2 महिनाको लागि ट्रिटमेन्ट दिएँ, आज घर गयो, ब्याक गयो, उसलाई 1 महिनामा मैले बोलाउँदा ऊ आउन जानमा कति खर्च हुन्छ, विराटनगरकै कुरा लिउँ, त्यो सर्भिस त अनलाइनमा कन्सल्टेसन गरेर उसलाई हेरेर बुझेर डायलग कुरा गरेर ल तपाईँ अनलाइन प्रिस्क्रिप्सन इन्टरनेसनली अब फर टेक्निकल स्किलको कुरा सबै प्रिस्क्रिप्सनहरू नाउ इन्टरनेसनल स्ट्यान्डर्डको अनलाइन होम कन्सल्टेसनको सबै छ स्ट्यान्डर्ड, त्यो हामीले त्यसलाई फलो गरेका छौँ, त्यो अनुसार हाम्रो प्रिस्क्रिप्सन छ, हामी प्रिस्क्रिप्सन अपलोड गर्छौँ। अनि उनीहरूलाई यदि त्यहाँ औषधि एभाइलेबल भएन भने यहाँबाट आफैले पनि झिकाउन सक्छन्, नसके हाम्रो फार्मेसीले उनीहरूलाई सप्लाई गरिदिन्छन्। सो अल दिज एरेन्जमेन्ट, बट फर विदेशी मा बस्ने जुन हाम्रो नेपालीहरू छन् उहाँहरूको लागि त्यो त यहाँबाट पठाउन सकिन्न, तर उहाँहरूको जुन रिलेटिभ हुनुहुन्छ उहाँहरूले पठाउन सक्छ। कसरी भइरहेछ प्र्याक्टिकली आइएम टकिङ अबाउट, जस्तै आज मैले अमेरिकामा बस्ने कुनै नेपालीलाई ट्रिट गरेँ भने मैले प्रिस्क्रिप्सन उहाँलाई अपलोड गर्ने पठाउने हो, त्यो प्रिस्क्रिप्सन उहाँले यहाँको रिलेटिभलाई भाइबर व्हाट्सएप वाटेभर त्यसमा चाहिँ उहाँले चाहिँ पठाइदिनुहुन्छ, द्याट हेज टु बी प्रिन्टेड, फार्मेसीमा किन्ने त्यो प्रिस्क्रिप्सन र मेडिकेसन चाहिँ उहाँहरूलाई पठाइदिनु। सो त्यो पाइयो त्यो गभर्मेन्टले पनि बुझ्छ त्यो कुरा? त्यो गभर्मेन्टले केही बुझ्दैन, टु बी भेरी फ्र्याङ्क। किन गभर्मेन्टले अहिलेसम्म नेपालको गभर्मेन्टमा तपाईँको यो आइटी जुन युज गर्दै हुनुहुन्छ त्यसको अहिले कोर्टले डिसिजन ल्याएको छ अहिलेसम्म? डु यु नो द्याट? नो। सो अहिले लिगली यो आइटीको जुन युज हो त्यसको अहिले नेपालमा पोलिसी पनि बनेको छैन, त्यो हिसाबले कुरा गर्ने हो भने नेपालको कन्टेक्स्टमा, तर इन्टरनेसनली प्रेस्क्रिप्सन इज नाउ रेडी त्यो स्ट्यान्डर्डमा। सो इफ यु टक अबाउट नेपाल, सो आई वुड से सरी कि अहिलेसम्म कोर्टले डिसिजन लिएको छैन कि आइटीको एक्सटेन्ड कति, कसको राइट के, त्यो छैन। We don't have any प्रिस्क्रिप्सनको हिसाबले के हुन्छ? प्रिस्क्रिप्सनको हिसाबले केही पनि हुँदैन, because that is internationally recognized prescription. No, my question is, if you write me a prescription right now, हैन, र म अमेरिका जाँदैछु हैन, त्यो अमेरिकामा चाहिँ मलाई कसैले क्वेसन गर्यो भने हजुरको प्रिस्क्रिप्सन देखायो भने चाहिँ त्यो ड्रग्स मैले लान पाइन्छ, क्यारी गर्न पाइन्छ इन्टरनेसनली। त्यो थाहा छैन मलाई। त्यो त अब यो त अनलाइनको कुरा हो, यु आर टकिङ अबाउट इन पर्सनको कुरा। इन पर्सन यदि कसैले सपोज यहाँ अहिले अमेरिकाबाट कोही नेपाली आए, मैले ट्रिट गरेँ र त्यो पर्सनलाई मैले मेडिकेसन लेखेँ, त्यो प्रिस्क्रिप्सन मेरो कार्ड र औषधि they are allowed to carry and they have been carrying it. Oh, that I didn't know. They are doing it. They are doing it. They are doing it. Wow, that's fantastic. That's really good to know. मलाई यति कुरा थाहा छ कि कति धेरै देशहरूमा चाहिँ अमेरिका मात्र भन्दिनँ, म आफै पनि अस्ति अस्ट्रेलियामा के अरे इन्जर्ड भएर म हस्पिटल जानु परेको थियो होइन। धन्न मैले प्राइभेटमा चाहिँ मैले त्यो के अरे उ गर्नु परेन, लाइन बस्नु परेन नभए इट वुड हेभ टेकन फर एभर एन्ड एभर। सबै बजेट त्यसैमा जान्थ्यो र टाइम पनि बढी लाग्थ्यो हैन। डाक्टर साहब, इन्ट्रेस्टिङ कुरा हाम्रोमा चाहिँ होइन, म यो एउटा पोइन्टमा आउँछु होइन, डेथ भन्ने मैले शब्द युज गरेँ होइन, मृत्यु चाहिँ स्किन रिलेटेड के कुराहरूले चाहिँ हुन्छ हाम्रोमा? अगेन भेरी गुड क्वेसन, थ्याङ्क्स फर द्याट। मैले अघि भने मोर्टालिटी रेट डर्मेटोलोजीमा कम छ र मोर्बिडिटी रेट भेरी हाई छ। मोर्टालिटी रेटमा हुने डिजिजेस, नाउ पिपल से कि स्किन डिजिजेस कहिले निको पनि हुँदैन र कहिले मान्छे मर्दैनन् पनि, द्याट इज सेड यु नो, बट द्याट इज नट ए ट्रुथ। रियालिटी के हो भनेदेखि देयर आर यस्तो डिजिजेसहरू डर्मेटोलोजीमा छ विदिन 24 आवर्स मान्छे चाहिँ एक्सपायर्ड हुन्छन्, विदिन 24 आवर्स त्यो डिजिज आएको विदिन 24 हाम्रो देशमा है। त्यसमा मेनली हुने 2-3 एउटा कुरा हो, एउटा ड्रग रियाक्सन, स्किनमा हुने ड्रग रियाक्सन, त्यसपछि बुल्लस डिजअर्डर भन्छौँ हामी, त्यसमा मान्छे मर्छन्, मोर्टालिटी रेट हाई छ। यस्तो डिजिजहरू छन् जसमा मान्छे चाहिँ ड्युरिङ द ट्रिटमेन्ट मर्छन्, तर मर्ने कारण चाहिँ स्किन डिजिजेस भन्दा स्किन डिजिजेसले गर्दा अरू सिस्टम जुन इन्भल्भ हुने हो त्यसले गर्दा मर्ने हो। जस्तै चाहिँ इन्फेक्सन जेनरलाइज हुन्छ सडनली स्किन सपोज एक्सफोलिएट भयो भने स्किनले नै हो इन्फेक्सनलाई चाहिँ ब्याक्टेरियाहरूलाई भाइरसहरूलाई रोक्ने है, एउटा गेटकिपरको काम गर्ने। त्यो लुज भएपछि त डाइरेक्ट इन्फेक्सनभित्र ट्राभल गर्छ र सेप्टिसेमिया हुन्छ, होल बडी इन्फेक्सन भएर विदाउट
कहिलेकाहीँ डायग्नोसिस फुल नभएर ट्रिटमेन्ट नभएर मान्छे अस्पताल जाँदै यहाँको सिस्टम अनुसार पनि जान्छन्, तर पहिला क्वेक कहाँ जान्छन्, अनि डक्टर कहाँ जान्छन्, अनि त्यसपछि फिजिसियन कहाँ, अनि स्पेसलिस्ट कहाँ जान्छन्. द्याट इज द स्टेप्स हियर. दो दे हेभ द एप्रोच बट दे फलो द सेम क्याटेगोरिज. त्यसले गर्दाखेरि यस्तोमा बुलोस डिजर्डर एउटा हो, ड्रग रिएक्सन एउटा हो, टक्सिक एपिडर्मल नेक्रोलाइसिस भन्ने डिजिज छ, त्यसमा मान्छे विदिन 3 to 4 days दे एक्सपायर है. त्यस्तो डिजिजहरू छ जुन इमर्जेन्सीमा एडमिट गर्नुपर्छ, अनि त्यसपछि चाहिँ उनीहरूको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ. मोर्टालिटी रेट एकदम कम चाहिँ धेरै कम छ. देयर आर भेरी लिमिटेड मोर्टालिटी रेट चाहिँ हो. तर लाइफ लङ प्रब्लम्स हुने एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा एलर्जिज भयो. एलर्जी लाइफ लङ हो. त्यसपछि यो बुलोस जति इम्युनोलोजिकली रिलेटेड डिजिजहरू, आई सेड इन्भाइरोमेन्टल, सेकेन्ड इज इम्युनोलोजिकली. अटो इम्युन डिजिजहरू जति छन् स्किनमा, दे आर लाइफ लङ है. यु क्यान प्रिभेन्ट, यु क्यान किप इट अन्डर कन्ट्रोल, बट यु क्यानट क्योर इट. त्यस्तो डिजिजेसहरू धेरै छन्, र त्यो एउटा पार्ट भयो जसमा मोर्बिडिटी इज भेरी हाई. अब ह्यान्ड एक्जिमा छ भने है एम्बारेसिङ हुन्छ, हातकोसँग मिलाउने काम है, त्यो कुराहरूमा चाहिँ यु फिल भेरी मच एम्बारेस सम टाइम है. जब कि एन्ड देयर इज नो इन्फेक्सन, देयर इज नो ब्याक्टेरिया, नो भाइरस, सो that counts because you can see it, you can see it. So त्यो प्रब्लमहरू छ, स्टिग्माजहरू धेरै छ. सेक्सुअली ट्रान्समिटेड डिजिजेस, STIs, यसको मान्छेले कुरा पनि गर्दैन मोस्ट प्रोबेबली होइन. यसको स्टिग्मा पनि बडो ठुलो छ होइन, र मान्छे मोस्ट प्रोबेबली डिप्रेसनमा जाने, मेन्टल हेल्थ प्रब्लम्स हुने, कतै न कतैबाट यताबाट पनि सुरु हुन्छ होइन. STI, STDs कसरी यसलाई चाहिँ नर्मल बनाउने डक्टर साहब, के गर्ने? यस्तो छ, नर्मल त यु मिन टु से युजुअल कन्भर्सेसनको हिसाबले चाहिँ अब ओके ल केही समस्या पर्यो भने चाहिँ डक्टरकोमा जाउँ भन्ने, यसलाई चाहिँ एउटा त्यो वातावरण चाहिँ कसरी बनाउने डक्टर? त्यो वातावरण बनाउनलाई एउटा एवेरनेस नै हो. पब्लिक एवेरनेस इज वान इम्पोर्टेन्ट थिङ. लाइफस्टाइल यो पिपल नोज नाउ ड्यु टु अगेन योर मिडियाजको चाहिँ त्यो राम्रो देन हो, जसले गर्दा हाउ टु प्रोटेक्ट एगेन्स्ट दि STIs त्यो कुराहरू थाहा भयो भने पहिलादेखि प्रिभेन्सन र प्रोटेक्सन लियो भनेदेखि अफकोर्स त्यो पहिला हुँदै नहोस्. देन भइसकेपछि कम्युनिकेसनको कुरा आयो. न त्यो कम्युनिकेसनमा पनि अहिले एउटा फेरि मिडियाको त्यहाँ एउटा चाहिँ एडभान्टेजेस के छ भने अहिले त यु हेभ सो मेनी अदर लाइक यो हाम्रो अनलाइन होम कन्सल्टेसन, जसमा समटाइम यु मे बी साई टु गो टु द डक्टर, देन यु क्यान राइट इमेल, यु क्यान देन डक्टर्स मे टेल यु अलिकता क्लोज भयो, त्यसपछि इफ नेसेसरी यु क्यान कल देम. यो पहिला फोटोग्राफ्स, देयर आर मेनी टाइप्स अफ यो अनलाइन होम कन्सल्टेसन दुई टाइपको हुन्छ. एउटा चाहिँ यो रियल चाहिँ हुने स्ट्रिममा जाने हो जुन भिडियो कन्फरेन्सिङ भन्छौँ. एउटा चाहिँ स्टोर एन्ड फरवर्ड मेथड हुन्छ. स्टोर एन्ड फरवर्ड मेथडमा के हुन्छ भने लाइक इमेल, फोन एन्ड अल द्याट, सेन्डिङ द फोटोज एन्ड देन गेटिङ द एडभाइस फ्रम द डक्टर्स. सो देयर आर मेनी मिन्स नाउ थ्रु मिडिया अल्सो द्याट पहिला चाहिँ कम्युनिकेट गर्न मिल्ने. म यसमा लेट मी जस्ट क्विकली हजुरलाई प्रश्न गरिहाल्छु. डिजिटली केही कुरा पठाउँदाखेरि त्यो मान्छेको प्राइभेसीको कुरा पनि आउँछ नि त होइन. मान्छेलाई त्यसको त डर हुन्छ होला नि त होइन, आफ्नो प्राइभेट पार्ट्सको कुनै तस्बिर पठाउँदैछु भने मिसयुज पो हुने हो कि? द्याट इज देयर. तर के हो भने त्यसमा दुवैजनाको रोल हुन्छ. कुन मिडिया, जस्तै धेरै सोसल मिडियामा एक्सपोज हुने खालको जुन मिडियाजहरू हो त्यसमा युजली जानेको मान्छेले पठाउँदैन. लाइक सपोज एक्जाम्पल वाट्सएपको लिउँ, वाट्सएपमा युजली त्यो हुँदैन भनेको त्यसमा चाहिँ जुन फोटोग्राफ पठाउने हो मान्छेले आफै नचाहेमा अरूले त्यसलाई सेयर गर्न सक्दैन, हेर्न सक्दैन. भने द्याट इज रियली अब यो भन्दाखेरि मैले एउटा मिडियालाई फेभर गरे जस्तो लाग्छ, बट दिस इज फ्याक्ट फर द पब्लिक. कि यदि भाइबर र वाट्सएपलाई चुज गर्ने हो भने वाट्सएप इज बेटर त्यो पोइन्ट अफ भ्यूबाट, किनभने त्यसमा सेयर हुँदैन त्यो फोटोज, एउटा पार्ट. अर्को इमेलमा पठाउँदा त्यो चाहिँ अरूले सेयर गर्छ जबसम्म डक्टरले नै लिक गर्दैन, र हाम्रो यो एउटा एथिक्सको एउटा प्राइभेसी मेन्टेन गर्ने हो जबसम्म पेसेन्टले चाहँदैन. वी डोन्ट सेयर टु एनी बडी एल्स एक्सेप्ट हाम्रो टिम जुन डक्टरको टिम छ
त्यसमा डिस्कस गर्न मिल्छ फर पेसेन्ट बेटरमेन्ट नट टु लिक दी त्यो अनुसार गर्न मिल्छ। अब सपोज आज त्यो भिडियो कन्फरेन्सिङ कसैले मसँग गर्यो भनेदेखि त्यो मैले कुरा गर्दाखेरि यदि वाट्सएपमा म गरिराखेको छु यसका अदर पिपुल क्यानोट सी द्याट। जबसम्म म सेयर गर्दिनँ, जबसम्म पेसेन्ट आफैले सेयर गर्दैन तबसम्म चाहिँ त्यो लिक आउट हुँदैन। सो वी सुड नो विच मिडिया इज सेफर र त्यसरी चाहिँ गर्न मिल्छ। बट देयर आर चान्सेस चाहिँ छ, बट द्याट डिपेन्ड्स अन द अनेस्टी एन्ड एथिक्स। नम्बर 1 कमन डिजिज डक्टर साहब जुन अलमोस्ट एभ्री सिङ्गल डे हजुरले 80s मा पनि त्यही देख्नुभयो, 90s मा पनि त्यही, अहिले आएर पनि त्यही। राइट। त्यसमा चाहिँ नाउ अगेन द्याट डिपेन्ड्स अन द जियोग्राफिकल रिजन हाम्रो नेपालको कन्डिसनमा, बिकज वी हेभ डाइभर्सिटी अफ जियोग्राफिकल एन्भाइरोमेन्टल फ्याक्टर्स। यदि क्यापिटलको कुरा गर्ने हो भने लेट्स स्टार्ट फ्रम द क्यापिटल, किनभने रिफरल आउने भएको हुनाले क्यापिटलको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने सबैभन्दा कमन डिजिज चाहिँ हाम्रो एक्जिमा हो है, द्याट इज मोस्ट कमन भयो। नम्बर 2 चाहिँ आउनेमा एक्नेज है, पिम्पल्स विच इज एज फ्याक्टर रिलेटेड कुरा हो त्यो चाहिँ। थर्डमा पाउने चाहिँ के भने फङ्गल इन्फेक्सन्स, र त्यही फङ्गल इन्फेक्सन फेरि तराई रिजनमा त्यो टपमा आउँछ, एक्जिमा भन्दा माथि फङ्गल इन्फेक्सन आउँछ। फेरि हिमालयन रिजनमा फङ्गल इन्फेक्सन इज एट लास्ट नम्बर। 4वटा कमन डिजिजमा जुन एभ्री डे हेर्ने कुरामा एक्जिमा, फङ्गल इन्फेक्सन, अदर ब्याक्टेरियल एन्ड भाइरल इन्फेक्सन्स, त्यसपछि एक्ने, सोरियासिस, दिज आर द कमन एभ्री डे चाहिँ डिलिङ हुन्छ हाम्रो। त्यसमा चाहिँ रिजनल अनुसार चाहिँ फरक हुन्छ। तर क्यापिटलमा एक्जिमा, तराईमा फङ्गल इन्फेक्सन इज टप, फेरि पाहाडमा चाहिँ अगेन एक्जिमा इज एट द टप, किनभने कोल्ड रिजनमा एक्जिमा अर्कै कारणले हुन्छ। यहाँ इन्डस्ट्रियल एरिया या प्रोफेसनल लाइनको यहाँ बढी चाहिँ वर्किङ उसमा ह्याबिटमा त्यो लाइफस्टाइलले गर्दा एक्जिमा बढी हुन्छ। सल्युसन के छ एक्जिमाको? प्रिभेन्सन। भने जुन कारणले फर्स्ट फाइन्ड आउट द कज फाइन्ड आउट भइसकेपछि प्रिभेन्सन जुन कारणले भएको त्यसलाई एभोइड गर्यो भने द्याट इज द बेस्ट टु बी अवे फ्रम द डक्टर। द्याट्स द बेस्ट थिङ है। यो पिम्पल भन्ने कुरा फेरि यो अचम्मको रहेछ कि डक्टर साहब, यो बडो अचम्मको कुरा रहेछ होइन। मलाई अहिलेसम्म याद छ, मलाई पहिलोचोटि त नभन्नु, म अलिकति कति टिनेजमा मलाई फर्स्ट टाइम पिम्पल आउँदाखेरि आई स्टिल रिमेम्बर माई गर्लफ्रेन्ड एट द्याट टाइम टेलिङ मी होइन, तिमी केही नगर टुथपेस्ट लगाइदियो आफै जान्छ। मैले जुन लगाएको भन्थे तर गएन है। ओके, सो लट अफ बिलिभ्स एस्थेटिक्स हिसाबले चाहिँ डक्टर साहब होइन, हाउ फार हेभ वी कम र टेक्नोलोजीको हिसाबले चाहिँ हामी कहाँ छौँ? एस्थेटिकली हामीलाई कति कुराहरू गर्नु मन छ आजको दिनमा होइन? हामी कोरिया हेर्छौँ, जापान हेर्छौँ, अथवा त्यो त देशको कुरा भयो, डिजिटली हामी संसारैभरिको व्यक्तिहरूलाई हेर्छौँ होइन। र आजको दिनमा कतिजनालाई एस्थेटिकली चाहिँ ओके हेयर ट्रान्सप्लान्ट अथवा फिलर्स अथवा बोटक्स होइन, मैले त पोइन्ट रङ डिरेक्सनमा गरिरहेको छु जस्तो लाग्छ। एस्थेटिकली चाहिँ इन्हान्स गर्नको लागि चाहिँ होइन, आफूले छानेको जस्तो चाहिँ आफ्नो फिचर्सहरू बनाउनको लागि चाहिँ विदेशभन्दा हामी कतिको टाढा छौँ? ओके, नाउ लेटेस्ट नेपालको छिमेकी भने साउथ एसियन कन्ट्रिज भयो, त्यसपछि एसियन इस्ट एसिया, अनि एसिया, अनि त्यसरी जाउँ। त्यो हेर्दाखेरि अहिले हाम्रो क्यापिटलमा जति सुविधाहरू उपलब्ध छ द्याट इज इक्विभ्यालेन्ट टु इन्डिया एन्ड दि अदर सार्क कन्ट्रिजको लेभलमा छ, किनभने लेजर्स जुन एभाइलेबल त्यहाँ हो सबै ठाउँमा छैन। इन्डियामा त ठुलो कन्ट्री हो, द मेनी प्लेसेस इट इज एभाइलेबल। यहाँ लिमिटेड ठाउँमा छ रियल लेजर्सहरू है, र त्यो एभाइलेबल छ। लाइक प्लास्टिक सर्जरिज यहाँ एभाइलेबल छ एन्ड दे आर गुड स्किल्ड प्लास्टिक सर्जन्स। जुन इन्स्टिट्युटमा प्लास्टिक सर्जरी, एस्थेटिक सर्जरी या एस्थेटिक डर्मेटोलोजी यो एभाइलेबल छ, त्यहाँ चाहिँ हाम्रो एजियाको लेभलको अलमोस्ट आई वुड से कि त्यो लेभलको चाहिँ ट्रिटमेन्ट चाहिँ यहाँ हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ। र रहेको कुरा अब युरोपको र त्यहाँको, अफकोर्स वी क्यानोट कम्पेयर टु देम, देन अगेन एभ्रिबडी क्यानोट एप्रोच द्याट। सबै ठाउँमा लेजर इन्सुरेन्सले कभर गर्दैन र सबैको क्यापेसिटीमा त्यति पे गर्ने बाहिर छैन। यहाँ एउटा लेजरको कस्ट एउटा गर्नु पर्दाखेरि अमेरिकामा बस्ने नेपालीहरू यहाँ आएर आउने जाने खर्च सबै यहाँको चाहिँ हस्पिटालिटी सबै गरेर जति खर्च हुन्छ त्यो एउटा लेजर 1 सेसनमा त्यहाँ पे गर्नुपर्छ। हेयर इम्प्लान्टेसनको कुरा गरौँ,
यो बडो ठुलो कुरा छ यसको डाक्टर साहब हेयर हजुरले पहिलो हेयर इम्प्लान्ट गर्नुभएको रहेछ होइन त नेपालमा होइन त्यसको कथा सुनाइदिनुहोस् न त्यसको कथा के हो भने मैले जुन आफै रेजिडेन्सीमा जुन सिकेर आएँ त्यो बेलामा त्यहाँ कसैले डिपार्टमेन्टमा हेयर इम्प्लान्टेसन गरेको थिएन तर त्यो बेलामा अर्ली 90s मा हेयर इम्प्लान्टेसनको मेथड र अहिलेको फरक छ तर त्यो बेलामा पञ्च मेथड हुन्थ्यो त्यो मेथडको हेयर इम्प्लान्टेसन मैले आएर यहाँ आइओएममा गरेँ एन्ड द्याट हेज बिन पब्लिस्ड इन आइओएम जर्नल र त्यो भएको थियो त्यसपछि चाहिँ डिफ्रेन्ट मेथड्स चाहिँ जस्तै ओम हस्पिटलमा टियुटिएच हस्पिटलमा हामी गर्दै गयौँ तर अहिले आएर जुन मेथड हो अहिले धेरै ठाउँमा क्यापिटलमा भइरहेको छ एन्ड त्यो हेर्दाखेरि चाहिँ हिस्ट्री त्यहाँबाट स्टार्ट भए पनि माई जुनियर्स आर भेरी मच एक्सपर्ट इन डुइङ रिसेन्ट मेथड अफ हेयर इम्प्लान्टेसन र हामीसँग डिआईमा त्यसको टोटल युनिट छ हेयर इम्प्लान्टेसनको एस्थेटिक डर्मेटोलोजीको र डे टु डे अब त्यो कुरा कुनै हट केक रहेन नाउ इट इज ए डे टु डे प्र्याक्टिस विच इज बिङ डन आजको दिनमा आजको दिनमा अनेस्टली डाक्टर साहब टेल मी अनेस्टली है एटलिस्ट मेरो लिसनर्सलाई होइन कतिजनाले हेयर इम्प्लान्टेसनको कुरामा चाहिँ होइन यो एकदम यसको एकदम यो गर्ने कि नगर्ने भन्ने हुँदो रहेछ एउटा चाहिँ गरिसकेपछि चाहिँ लङ लास्टिङ हुन्छ कि हुँदैन भन्ने रहेछ होइन ओके वाट्स योर टेक अन इट Honestly saying, पहिलो कुरा हेयर इम्प्लान्टेसन इज द लास्ट चोइस सुड बी द लास्ट चोइस मेरो सजेसन टु अल पब्लिक है हु आर इन्टेन्डिङ टु डु द्याट त्यो पहिलो इट सुड बी ए लास्ट चोइस नम्बर वान एज रिलेटेड कुरा हो इफ यु आर एबभ 55 and 60 बेटर डोन्ट डु द्याट किनभनेदेखि त्यो लास्टिङ कम हुन्छ डेफिनेटली रिजेनेरेसन स्लो भएर जान्छ र यदि यङ एजमा गर्ने हो 25 years to 45 yearsको भित्र गर्ने हो भनेदेखि यसको लास्टिङ चाहिँ डिपेन्डिङ अन द एज चाहिँ 4 years 5 yearsदेखि लिएर यदि लेटर एजमा गर्ने हो भनेदेखि 6 month पछि चाहिँ अलिकता थिनिङ हुँदै जान्छ तर अफकोर्स त्यो केमा डिपेन्ड गर्छ भने वाट इज योर विस कतिले सपनामा देखिरहेछ हुन्छन् मेरो कपाल पलाइदिएको भए हुन्थ्यो त्यस्तोमा चाहिँ हेयर इम्प्लान्टेसन सुड बी डन या प्रोफेसनलिजममा त्यसले कुनै अब्स्ट्रक्ट गरिरहेछ बालनेसले पनि दे सुड गो फर द्याट है तर इन जेनरल फर्स्ट स्टेप सुड बी कन्भेन्सनल थेरापी सेकेन्ड स्टेप सुड बी अहिले प्लाज्मा फेरेसिस भन्ने छ जुन पिआरपी भनिन्छ त्यो गर्न मिल्छ थर्ड स्टेज एन्ड लास्ट स्टेज इफ यु निड टु देन यु क्यान गो फर यदि अब वाइफले नै भनिरहेछ कि म डिभोर्स गरिदिन्छु यदि यो कपाल पलाएन भने यु मस्ट गो फर हेयर इम्प्लान्टेसन है जस्ट ए जोक सो यो डिपेन्डिङ अन द निड अफ द इन्डिभिजुअल कन्फिडेन्सको हिसाबले पनि डाक्टर साहब हेयर इम्प्लान्टेसन त एउटा एक्जाम्पल मात्र भयो कतिजनालाई कन्फिडेन्स त्यो कन्फिडेन्स बुस्टको लागि पनि एउटा कतै न कतै द्याट इज प्रोफेसनल कुरा हो त्यही त वाट इज योर निड लाइक कसैलाई कोठी हुन्छ भने आर्मी पुलिसमा जाने हो भने त्यो कोठीले गर्दा छाटिन्छ भने उसको लागि त कोठी हटाउनु पर्ने इज कम्पल्सन भयो नि त तर यदि कभर्ड एरियामा कोठी छ र कुनै प्रोफेसनल त्यस्तो छैन वाइ टु रिमुभ द्याट भन्ने कुरा आउँछ त्यो सेम हेयर इम्प्लान्टेसनमा पनि त्यस्तो पहिला विग लगाउने चलन थियो K33 को चलन आयो त्यसपछि अब K33 मिन्स स्टिकिङ अफ दि हेयर विग फर एउटा आई एम टेलिङ यु द्याट सो जुन बेला स्टार्ट भयो नि यो रिभोल्युसन हेयरको त्यति बेलामा पहिला चाहिँ टेम्पोररी विग्स मिन्स यु एप्लाई एभ्री डे यु टेक आउट वेन एभर यु निड अगेन एप्लाई त्यसपछि 6 monthको लागि मेन्टेन गरेर स्टिकिङ अफ दि त्यो एउटा प्याच हुन्थ्यो त्यसमा हेयर आफ्नो हुन्थ्यो ब्युटिसियन कहाँ गएर या सलुनमा गएर त्यसलाई चाहिँ प्याच लाउने र मेन्टेन गर्ने किनभने अरू एरियाको हेयर त ग्रो गर्थ्यो त्यहाँको त गर्दैन अनि त्यसलाई मिलाउने लाइक गुडियाको कपाल त्यो एक प्रकारले होइन त्यस्तो किसिमको अनि त्यसपछि चाहिँ यो इम्प्लान्टेसनको कुरा आयो त्यसमा पञ्च मेथड देन फ्ल्याप मेथड देन अहिले एफयुई भन्ने आएको छ त्यो सबै चाहिँ इट्स जस्ट फर कस्मेटिकल रिजन यसमा डिजिजको काहीँ केही कुरा छैन सो होइन चाहनुहुन्छ भने चाहिँ त्यो लास्ट रिजोर्ट भयो गर्न चाहिँ सकिन्छ होइन स्टिल आई वुड रिक्वेस्ट द्याट सुड बी ए लास्ट चोइस होइन डाक्टर साहब ट्याटु रिमुभल पनि एउटा बडो ठुलो कुरा छ कि अब
कसैले ट्याटु बनाउँदैछ भने आजको दिनमा होइन त्यो व्यक्तिलाई होइन पहिलो सुरु कसैले ट्याटु बनाउने सोचिरहेको छ भने त्यो व्यक्तिले सबसे पहिला के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला के भन्न चाहन्छु चाहिँ ट्याटु गर्नु आवश्यक छैन, द्याट इज नट ए निडफुल थिङ है। सोसली या कुनै प्रोफेसनली केही गर्नु छ भनेदेखि त्यसपछि माइन्ड मेकअप गरेर बनाइसकेपछि रिमुभलको कुरा सोच्नु हुँदैन। यु सुन्ट रिमुभ इट, वाइ किप इट फर लाइफ लङ, हाउ डज इट म्याटर है त्यसमा। तर कुनै कारणले फेरि विदेशमा जाँदा काहीँ चाहिँ त्यसले अब्जेक्सनेबल कुराहरू आयो भनेदेखि सोसल रिजनमा या अरू कारणमा प्रोफेसनालिटीमा या आइडेन्टिफिकेसनको कुरामा देन यु सुड रिमुभ इट, अदरवाइज इट सुड बी केप्ट फर लाइफ लङ। वाइ कतिले चाहिँ मम ड्याडलाई लभ भनेर लेखिराखेका हुन्छन्, वी रिमुभ द्याट होइन। अब त्यो सबै कुरा वी डु इन डे टु डे प्र्याक्टिस। आई हेभ बिन रिमुभिङ दि ट्याटु, आई हेभ बिन डुइङ अल दिस थिङ्स। तर के भनेदेखि आई सजेस्ट देम, वाइ डु यु वान्ट टु रिमुभ इट? यदि राख्नुभयो त्यति पेन लिएर है अब आएर फेरि किन रिमुभ गर्ने? तर एउटा मेडिकल रिजन छ रिमुभ गर्ने। ट्याटु लगाएपछि त्यसमा आइरन अक्साइड हुन्छ, त्यो आइरन अक्साइडले कहिलेकाहीँ स्किनलाई एलर्जी हुन्छ, हु आर मेटल एलर्जिज, उनीहरूलाई यदि ट्याटु गऱ्यो भने जतिजनालाई नलेज छ कि इन्डिभिजुअललाई मेटल एलर्जी छ भने दे सुड नट गो फर ट्याटु, किनभने ट्याटु गरेको केही दिनपछि त्यहाँ एलर्जिक ऱ्यास डेभलप हुन्छ र द्याट इज ए प्रब्लम। त्यो हटाउनु पनि पर्यो, लट अफ प्रब्लम, लट अफ एक्सपेन्सेस, र त्यो चाहिँ प्रब्लम हुन्छ। सो एउटा मेडिकल रिजन चाहिँ एउटा के भने ट्याटु लगाएर कसैलाई एलर्जिज भएको छ भने द्याट हेज टु बी रिमुभ, द्याट वर्क्स एज ए फरेन बडी देयर, र त्यसले गर्दा स्किनमा एलर्जिज भइरहेको लाइफ लङ। इफ यु हेभ एलर्जी टु वाच भने लाइफ लङ मेटल वाच त लाउनु भएन, सेम थिङ द्याट यु आर क्यारिङ देयर, त्यस्तै हो त्यो चाहिँ। सो इन्ट्रेस्टिङ। डक्टर साहब अघि न क्विकली टच बेस्ड अन एजिङ। हजुर, एजिङ उमेर बढ्दै गएपछि हाम्रो स्किनमा एक्ज्याक्टली हुन्छ कि? द्याट्स क्वेसन नम्बर 1। एन्ड द सेकेन्ड क्वेसन इज हाउ डु वी युथफुल देखिरहनलाई के गर्ने? सबैको इच्छा त्यही हो नि त। ओके, राइट, यस, द्याट्स ए भेरी युजुअल क्वेसन। र अब पहिलो कुरा चाहिँ एज बढ्दै गयो भने भन्नुभयो है, म त भन्छु एज घट्दै गयो बिकज वन्स यु आर ग्रोइङ योर एज इज रिड्युस्ड, दो वी काउन्ट एज ए 60, 70, 80, तर त्यो त माइनस हुँदैछ नि त, द्याट इज नट प्लस, द्याट इज माइनस भन्ने एउटा कुरा। सो एज घट्दै गएपछि द्याट इज माई बिलिभ, यो नम्बर 1, यो घट्दैछ, बढ्या छैन उमेर, घट्दैछ, बिकज योर क्यापेसिटी इज रिड्युसिङ नट इन्क्रिजिङ, त्यो एउटा पार्ट भयो। अर्को कुरा, यदि एज घट्दै गएको छ र भने सेल्सहरूको एउटा लाइफ हुन्छ कुनै पनि उसमा, वी सी द हिस्ट्रिज, कुनै बेला चाहिँ मान्छे 200-400 वर्ष बाँच्थ्यो, अहिले पनि रेयरली 100 वर्ष कट्यो भने दे आर द सेलिब्रिटिज, एउटा इक्जाम्पल भने द्याट इज देयर सेल्स, जुन बडीको सेल्स हो त्यो सेल्सको लाइफ एउटा आफ्नो हुन्छ, लाइफस्टाइल, खानेकुराहरू सबैले गर्दा त्यसमा चाहिँ इम्प्याक्ट परिरहेको हुन्छ। जसको कुनै मान्छे 75 वर्षमा विदाउट डिजिज म कुरा गरे हो, 75 वर्षमा, कोही 60 वर्षमा, कोही चाहिँ 80-100मा चाहिँ गर्छन्। हाम्रो हस्पिटलमा त्यसैले सेलिब्रिटिज हामी भन्छौँ 80 इयर्सलाई, 80 इयर्स एन्ड प्लस आयो भने वी डोन्ट चार्ज देम, हामीले चार्ज गर्दैनौँ। सो डिआई स्किनमा यस 80 वर्षको माथि बुवा 80 एन्ड प्लस नोबडी इज टेकन कन्सल्टेसन फी, दे आर फ्री हुन्छ। यो थाहा छैन। अब अर्को भन्छु म, डिआई स्किनमा संसारभरिको कुनै मेडिकल प्रोफेसनल लाइक नर्सिङ स्टाफ, मेडिकल स्टुडेन्ट्स, डक्टर्स, र इफ दे हेभ आई कार्ड, अथेन्टिक आई कार्ड अफ बिङ ए डक्टर, बिङ नर्सिङ स्टाफ or medical student, but we don't charge them the consultation fee. संसारको जहाँबाट पनि wherever from the world, and that is not a great thing, that we doctors should believe it as a ethics, that we should not charge the doctors being a doctor. So any doctor, medical doctor, any medical doctor like say consultation charge say free if they are proved that they are a doctors. है भनेको आई कार्ड त हुन्छ नि डक्टरसँग, नर्सिङसँग आफ्नो चाहिँ हुन्छ, त्योले चार्ज गर्दैनौँ। अर्को, आजसम्म डाइशार्कमा वक इन गरेको पेसेन्टहरूमा यदि डिक्लेयर that they don't have money, we don't return them.
बट द्याट सुड बी अगेन एउटा हामीले बिलिभ गर्नु पऱ्यो कि हो त्यहाँ थाहा हुन्छ नि व्यक्तिलाई हेरेर त्यस्तोमा अहिलेसम्म हामीले रिटर्न गरेका छैन वेदर इट इज ए अपरेसन अर इट इज ए तर एउटा गरिबले आएर मलाई चाहिँ हेयर इम्प्लान्टेसन गरिदियो भन्यो भने द्याट इज नट एक्सेप्टेबल तर उनीहरूलाई यदि एउटा भिटिलिगो छ सेतो दुबी जुन एउटा इम्पोर्टेन्ट टपिक हो लेप्रोसी है त्यो सेतो दुबी छ र उनीहरूको यदि सोसली दे आर नट एक्सेप्टेड बाई दि आई मिन सोसाइटी कतिको म्यारेज हुँदैन त्यो सेतो दुबीले गर्दा ड्यु टु स्टिग्मेटिजम है त्यस्तो छ भनेदेखि चाहिँ र पे गर्न सकेका छैन दे डोन्ट ह्याभ मनी भने वी डोन्ट आई हेभ नेभर रिटर्न देम त्यो चाहिँ द्याट इज आई एम अनेस्टली आई एम टेलिङ यु दिस 80 वर्षको माथि कोही के अरे बाजे बोजू आउनु भएको छ भने anybody and that doesn't count for Nepalese any citizen from any part of the world if they crosses 80 years we regard them they are the celebrities age wise र हामीले चार्ज गर्दैनौँ उहाँहरूलाई कन्सल्टेसन फी फ्री हुन्छ कार्डको 50 रुपिस फर्स्ट टाइम देन अनवर्ड त्यो कार्ड पनि जबसम्म हराउँदैन त्यो 50 रुपिस पनि कार्डको पनि लाग्दैन दे आर गिभन फ्री सर्भिसेस कन्सल्टेसनको लागि चाहिँ अपरेटिभमा लाग्छ तर अपरेसन हाम्रो स्किनमा त्यति हुँदैन मेन त कन्सल्टेसन ओपिडी बेसिस फार्मेसी इज नट आवर्स फार्मेसीमा किन्नुपर्छ तर त्यस्तो पोजिसन देख्यो कि ही और सी इज नट इन पोजिसन टु पे भन्ने हामीसँग स्याम्पल हुन्छ त्यो स्याम्पल दिएर सक्दो पठाउँछौँ हामी खाली हात कोही पनि गएको छैन खाली हात गएको छैन त्यो चाहिँ द्याट इज नथिङ मलाई स्पेसल लाग्दैन मेरो लागि त द्याट इज हाम्रो मोटो हाम्रो स्लोगन हो अनर टु सर्भ वी फिल द्याट वी आर अनर टु सर्भ है द्याट इज आवर प्रिन्सिपल डिआईको चाहिँ वी आर अनर डुइङ द्याट अरू अन्य अस्पताल कसैले यो मोडल फलो गरिरहेछ हजुरलाई थाहा भएको आई मेबी होलान् तर आई डोन्ट नो व्यापारै रहेछ त डाक्टर साहब सबै छ होइन त्यसैले मैले भने व्यापारमा म जिरो छु नभए यो सबै लागु हुन्थेन आई एम भेरी बिहाइन्ड व्यापारी कुरामा तर स्टिल आई बिलिभ के भनेदेखि यो गरेर आई गेट लट अफ एनर्जिज र त्यही एनर्जीले हामी सर्भाइभ गर्दैछौँ नट फाइनेन्सियली बट दिज एनर्जिज विच गिभ्स अस एज अ ह्युम्यानिटी त्यो हाम्रो लागि चाहिँ मेन कुरा हो एन्ड वी डोन्ट एभलाइज देम उहाँले भन्नुहुन्छ कतिजना सरप्राइज हुनुहुन्छ एउटा म स्टोरी भन्छु एकजना राणा मान्छे लट अफ मनी एन्ड एभ्रिथिङ थियो उहाँ आएर 80 वर्ष क्रस गरेको उहाँले मलाई हेरिसकेपछि उहाँले भन्नु डाक्टर साहब यो त हुँदैन तपाईँले कसरी मसँग फी लिनुहुन्न म त त्यतिकै जाँदिनँ भनेर उहाँले मलाई पैसा चाहिँ पकेटमा चाहिँ कोच्न खोज्दै हुनुहुन्थ्यो है सो दिस हेज ह्यापन टु मी सो मेनी टाइम्स द पिपल हु क्यान अफोर्ड इभन देन वी डोन्ट एक्सेप्ट फ्रम देम डोनेसन बक्स राख्नु भएको छ कि छैन डोनेसन बक्स छैन हामी कहाँ त्यो पनि छैन वी डोन्ट ह्याभ एनी डोनेसन बक्स तर डोनेसन बक्स छैन तर वी सेल आवर पिलर्स भनेको फेरि हामी जसले चाहिँ बिजनेस गर्छन् बिजनेस गर्ने मान्छेको लागि त्यहाँ चाहिँ ठाउँ छ लाइक पिलरमा यदि कसैले एड राख्यो भने त्यो पैसाले हामी हाम्रो कर्मचारीलाई चाहिँ स्यालेरी दिन्छौँ किनभनेदेखि त्यो पिलरमा कुनै फार्मास्युटिकलले सपोज एड दिस इज एक्जाम्पल आई एम गिभिङ एकातिर हामी यो पोजिसनमा छौँ भने अर्कोतिर कम्पन्सेट त गर्नु पर्यो नि त्यो दोज हु आर गेटिङ बेनिफिट आउट अफ द्याट हस्पिटल उनीहरूको लागि चाहिँ पिलरमा यदि एड राख्यो भने दे हेभ टु पे समथिङ पर मन्थ अर क्वार्टरली एन्ड द्याट इज युज्ड एज अ स्यालेरी फर अ स्टाफ त्यो फेरि मोडल छ सो आई रिक्वेस्ट यु टु कम वन्स एन्ड सी रियालिटीमा त्यहाँ के छ भनेको मैले कुनै दिन व्यापार खोलेँ यो नन मिडिया व्यापार खोलेँ र डाक्टर साहब मैले कुनै त्यसरी चाहिँ उ गरेँ भने पहिलो मार्केटिङ बजेट डाक्टर साहब हजुरकोमा ल्याएर थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच 100 and 1000% म ल्याएर राख्छु र त्यो दिन पहिलो डिआईमा ल्याएर राख्छु त्यो दिस इज सच अ फ्यान्टास्टिक मोडल अन्य धेरै अस्पतालहरूलाई पनि यो एउटा राम्रो लर्निङ एक्सपिरियन्स हुनसक्छ जस्तो लाग्यो आई थिङ्क एभ्रिबडी सुड जुन डक्टर मका आउँछन् मेरो जुनियर्सहरू उनीहरू सरप्राइज हुन्छन् यो कुरा सुनेर अनि म भन्ने गर्छु तपाईँले पनि कुनै डक्टरसँग फी नलिनु होला द्याट इज माई एडभाइस टु माई जुनियर्स
I can't tell this to my seniors, but I can tell to my juniors. कि I even अहिले मिडियाबाट भन्न चाहन्छु प्लिज होइन मभन्दा धेरै सिनियर हुनुहुन्छ यस आई एम त्यो फर्स्ट प्रोफेसर हुनु सिनियरिटी होइन तर मभन्दा धेरै सिनियर डक्टर्स इभन अदर स्पेसियालिटीको धेरै आई हेभ लर्न सो मेनी थिङ्स फ्रम देम है एन्ड आई रिगार्ड देम सो उहाँहरूलाई म भन्न सक्दिनँ तर जुनियर कलिग्सलाई के भन्न चाहन्छु भने नेभर चार्ज to doctors and medical professionals who are authentic भनेको आई कार्ड होल्डर्सहरू जति छन् उहाँहरूसँग फी नलिउँ र सिनियर सिटिजनको परिभाषा सबै ठाउँमा सबै छ तर एटलिस्ट 80 इयर्सभन्दा माथि त हामी उनीहरूलाई चाहिँ चार्ज नगरौँ भन्ने कुरा चाहिँ मेरो रिक्वेस्ट हो यो चाहिँ एन्ड आई फलो द्याट फर्स्ट देन आई एम रिक्वेस्टिङ दिस आफ्टर यु क्रस 80 Roxanne? I don't know. Maybe if I have to get service from other hospital, maybe I have to pay. यहाँ कतिजना हस्पिटलको सञ्चालक र हस्पिटलको ओनर्सहरू यहाँ हेरेर मुसुमुसु हाँस्दै हुनुहुन्छ होला होइन हजुर हो त्यति मात्रै होइन उहाँहरू मलाई हुनसक्छ मनमा नै रिसाइ पनि राख्नुभयो होला कि कुन नयाँ इस्यु ल्यायो हामीलाई फेरि च्यालेन्जेस आयो भनेर आइ एम सरी आई एपोलोजाइज टु देम है डोन्ट माइन्ड प्लिज राम्रो काम गर्दाखेरि डाक्टर साहब एपोलोजाइज गर्नु पर्दैन डाक्टर साहब यो हजुरले नै मलाई अघि नै सिकाउनु भएको कुरा त्यो हो हिम्मत भन्ने कुरा चाहिँ वाट एक्ज्याक्टली इज द्याट डाक्टर साहब हजुरलाई के लाग्छ हिम्मत के हो जस्तो लाग्छ हजुरलाई हिम्मत के हो भनेदेखि मनमा दुईटा हाम्रो तीनवटाले हाम्रो बडीलाई कन्ट्रोल गरेर हुन्छ एउटा चाहिँ हार्ट एउटा चाहिँ ब्रेन र एउटा चाहिँ सोल र सोल इज ए न्युक्लियस अफ हार्ट जेनरल ल्याङ्ग्वेजमा नट मेडिकली है जेनरल ल्याङ्ग्वेजमा त्यो तीनवटाले गर्दाखेरि म आफ्नो स्टुडेन्ट्सहरूलाई अगेन प्र्याक्टिकल एस्पेक्ट म आफ्नो जति ब्याचमा पढाउँथेँ एमबिबिएसलाई या पोस्ट ग्रेजुएटलाई म सबैलाई के भन्ने गरेको छु भने पेसेन्टलाई हेर्दाखेरि ब्रेन मेबी यु मेबी ए टपर अफ योर ब्याच यु मे हेभ ए गोल्ड मेडलिस्ट है हुनसक्छ तर त्यो व्यक्ति is not enough to treat a patient if you are not treating a patient with your brain along with your heart. That is very important. प्रत्येक मेरो क्लासमा चाहिँ सबै ब्याचलाई म यो भन्ने गर्छु सो द्याट इज वाट हिम्मतको कुरामा आउँदैछु देन 3 थिङ्स भयो रेगुलेट बडीलाई रेगुलेट गर्ने कुरा है अपार्ट फ्रम अदर थिङ्स यो तीनवटा चिजमा कुनै पनि कुराको डिसिजन लिँदा इफ यु आर डिसाइडिङ अन यर ब्रेन लेभल नाउ आई हेभ ए पेन्टिङ माई पेन्टिङ अन दिस टपिक त्यो मेरो त्यहाँ डिस्प्ले छ हस्पिटलमा है यही टपिकमा कि यो सेट त्यो के हो भन्ने कुरा र त्यसमा मैले त्यो कुरा एक्सप्रेस गरेको छु एब्स्ट्र्याक्ट पेन्टिङमा र त्यसमा के छ भने ब्रेन लेभल हार्ट लेभल र यो सोल लेभल भयो जुनै कुनै कुरालाई यदि हामीले चाहिँ सोलबाट चाहिँ यदि हामी फलो गर्न खोज्छौँ भने द्याट इज द हिम्मत है तर यदि ब्रेनबाट भने त्यो लट अफ कम्प्रोमाइज आउँछ त्यहाँ देन युआर त्यो हिम्मत लुज हुन्छ तर इफ यु आर फलोइङ योर सोल एन्ड हार्ट अनि ब्रेन चाहिन्छ बिकज यु हेभ टु रेगुलेट प्र्याक्टिकली एप्लाई गर्नलाई ब्रेन चाहिन्छ तर त्यसलाई रेगुलेट गर्न ब्रेनलाई एलाउ गर्नु हुँदैन त्यो रेगुलेट चाहिँ हामीले यदि सोल र हार्टलाई युज गऱ्यौँ भने द्याट इज द हिम्मत त्यो चाहिँ हिम्मत हो आँट हो है र त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ र क्यान आई टेल यु वान थिङ इफ यु अलाउ मी अफ कोर्स जुन बेला मान्छेको विकास भयो ह्युमन यु आर अल 4 फुटेड यु नो भेरी वेल 4 फुटेड हुँदा चाहिँ के थियो भने ब्रेन हार्ट and stomach and sex level they were at the same level जुन अहिले पनि 4 footed animals छन् भने you see those level are same once the human being evoluted र उभ्न थाले है अनि 2 footed मा आएपछि just imagine brain heart अनि soul अनि stomach र sex level is down but we have become reverse now after getting all the facilities. अहिलेको डेभलपमेन्टले गर्दा materialistic वर्ल्डले गर्दा we have become reverse and that is not a definition of human being. Right now. Right now. How would you describe a human being then? Human being, again the same thing. Time पायो त्यो म पेन्टिङमा एक्सप्रेस गरौँ तर अहिले म भन्दैछु again the same answer. If you are deciding a thing or doing a things regulated by your heart and soul and applying it through your brain, that is a human being. But if you are giving importance to your stomach, sex level, and then regulating through the brain, that is inhuman.
according to me. No, that's good. That's good. That's good. Docs, I have a few questions for my young friends. Yeah. मेरो young साथीहरूलाई को लागि चाहिँ यो स्पेसली हैन एउटा प्रश्न चाहिँ मैले आफूले पनि सोध्नु मन थियो मलाई हैन जुन मेरो बडीमै मैले चेन्जेस पाएँ हैन Right. I was a very heavy smoker. Okay. यो हाम्रो पडकास्टको एउटा त्यो जेनरल ऊ पनि छ यसमा हैन म एकदम आइम भेरी भोकल अबाउट इट म एकदम एन्टी स्मोकिङ एडभोकेट गर्ने मान्छे हो हैन र धेरै इच्छा आकांक्षाहरू छन् मेरो यो देशमा होस् भविष्य फ्युचर जेनेरेसनको लागि भनेर हैन किनभने स्वस्थ हेल्थ भयो भने इफ यु हेभ अ भेरी हेल्दी बडी देन वी क्यान अचिभ अ लट अफ डिफरेन्ट थिङ्स हैन त्यो धेरै त गर्न सकिन्छ र भविष्यको फ्युचर जेनेरेसन एकदम हेल्दी होस् भन्ने मेरो ठुलो चाहना हो हैन स्मोकिङले चाहिँ म स्मोकिङलाई टार्गेट गर्दैछु त्यसले स्किनमा चाहिँ कति धेरै प्रब्लम्सहरू ल्याउँछ अगेन अ भेरी गुड क्वेसन मैले अपर्च्युनिटी एन्सर प्र्याक्टिकली दिन पाएँ एउटा कुरा त के भने जति अघि अटो इम्युन डिजिजको मैले स्किनको कुरा गरेँ जति डिजिजेसहरू छन् सबै के हुँदो रहेछ भने अल्कोहल एन्ड टोब्याको अफ एनी सर्ट है त्यो दुईटाले के गर्छ भनेदेखि इम्युन सिस्टमलाई चाहिँ डिस्टर्ब गर्छ इट बिकम्स इम्ब्यालेन्स्ड र इम्ब्यालेन्स भएपछि नट ओन्ली स्किन डिजिज सो मेनी अदर डिजिज अकर्स डाइरेक्ट टोब्याकोले इफेक्ट गर्ने कार्सिनोमाहरू आफ्नो ठाउँमा छ तर इन्डाइरेक्ट इफेक्ट यसको डाइरेक्ट इम्युन सिस्टम अफ द बडीमा एट्याक गर्छ जसले गर्दा जति अटो इम्युन डिजिजहरू इम्युनोलोजिकली एफेक्टेड डिजिजेसहरू हो त्यो हुने चान्सेसहरू हाई भएर जान्छ ड्यु टु टोब्याको है डाइरेक्टली इफेक्ट नभए पनि अब टोब्याको डाइरेक्ट इफेक्ट के हो भनेदेखि टोब्याको गर्दा यहाँ ओरल क्यान्सर्सहरू वी नो भेरी वेल लङ क्यान्सर्स वी नो भेरी वेल वी आर अवेर अफ द्याट त्यो आफ्नो ठाउँमा हो तर इन्डाइरेक्ट इफेक्ट डिजिजेसहरू धेरैलाई इन्भाइट गर्ने काम टोब्याकोले गर्छ अगेन वान अफ माई पेन्टिङ टाइटल इज टोब्याको एन्ड यु वन्ट फाइन्ड द्याट वर्ड इन द डिक्सनरी टोब्याको अल्कोहल एन्ड टोब्याको मिक्स सो एन्टी टोब्याको चाहिँ एउटा छ त्यसमा मैले त्यही एक्सप्रेस गरेको छु एन्ड अगेन प्र्याक्टिकल एप्लिकेसन यसको अहिलेसम्म मैले धेरै इन्टरनेसनल कन्फरेन्सेसहरू अर्गनाइज गरेँ नेपालमा पहिलो स्किनको इन्टरनेसनल कन्फरेन्स सार्क कन्ट्रिजको चाहिँ हाम्रो नेपालमै भएको छ अगेन आई एम फर्चुनेट टु हेभ द्याट अपर्च्युनिटी 1999मा त्यो कन्फरेन्स चाहिँ अर्गनाइज भएको थियो डर्मेटोलोजीको इन्टरनेसनल एन्ड नो वेयर एल्स इट ह्याड ह्यापन इन सार्क कन्ट्रिज त्यहीँबाट सार्क कन्ट्रिजको बडी यहाँ फर्मेसन भयो र अहिले रोटेट गर्दैछ र डिआई इज द सेक्रेटेरिएट अफ सारा द्याट इज साउथ एसियन रिजनल एसोसिएसन अफ डर्मेटोलोजिस्ट त्यो एउटा इन्फर्मेसन त्यो किन भन्यो भने त्यो कन्फरेन्सदेखि लिएर अहिलेसम्मको जति कन्फरेन्स या मेरो सोसल इभेन्ट्समा आई नेभर सर्भ अल्कोहल अर टोब्याको कतिजना एनोइड भएर जान्छन् खान मन लाग्दैन होला छिटै जानुपर्छ होला तर आई एक्सेप्ट द्याट तर अहिलेसम्म मैले कुनै पनि पार्टिज कुनै पनि कन्फरेन्सेस सब्जेक्ट रिलेटेड र कुनै पनि सोसल ओकेजनमा आई हेभ नेभर सर्भ द्याट टोब्याकोले गर्दा होइन स्पेसली स्मोकिङले गर्दा चाहिँ होइन म बाहिरको नेचरको माथि आउँला रोक्छ अलिकति डेप्थमा जाँदाखेरि होइन स्मोकिङले गर्दाखेरि एजिङ पनि त्यो फेसियल स्ट्रक्चरमै लिटरली चाहिँ त्यो चेन्जेस देखिन्छ एजिङ फ्याक्टर अफ कोर्स ड्यु टु टोब्याको एन्ड अल्कोहल इफेक्ट गर्छ वान्स इट गोज इन योर ब्लड स्ट्रिम त्यसमा अब निकोटिन मेन चाहिँ हो जसले गर्दा त्यो इफेक्ट गर्ने हो त्यो ब्लड भेसल्समा डिपोजिट हुँदै जान्छ र ब्लड लेभलमा जसरी त्यसको चाहिँ लेभल बढ्दै जान्छ त्यसरी सेल्सहरू टक्सिक हुन्छ नि त त्यो टक्सिक भएको हुनाले सेल्सहरूको लाइफ चाहिँ कम भएर जान्छ एन्ड ए प्री एजिङ रिङ्कल्स योर एक्सप्रेसन्स त्यो सबै कुरा यो टायर्डनेस यो सबै कुरा चाहिँ त्यसले गर्दा चाहिँ बढ्दै जान्छ डाक्टर यसमा म्यारुवाना पनि हाल्दिन मिल्छ मैले म्यारुवानाको डाइरेक्ट स्किनमा मलाई इफेक्ट थाहा छैन आई डोन्ट नो तर टोब्याको अफ एनी फर्म भन्ने मैले भने एन्ड अल्कोहल हेज गट द्याट इफेक्ट अफ प्री एजिङ रिङ्कलिङ चाहिँ ग्लोनेस अफ द स्किन कम हुनु स्किन एजिङ फास्ट हुनु त्यो सबै त्यसमा चाहिँ आउँछ त्यो अल्कोहल र टोब्याकोले गर्दा यो टपिकमा म आउँदै थिएँ डाक्टर होइन ग्लोनेसको हिसाबले होइन त्यो कहिले काहीँ भन्छौँ नि हामी होइन
एक किसिमको ग्लो छ तिमीमा भनेर हुन्छ नि होइन त्यो अटोमेटिकली त्यो कसरी हुन्छ त्यो मलाई थाहा छैन होइन एक किसिमको ग्लो छ तिमीमा भनेर हामी भन्छौँ होइन स्किनको हिसाबले होइन कसै कसैमा चाहिँ अब के भयो हुन्छ नि होइन त्यो ग्लोनेसै हरायो भनेर भन्छ नि होइन रिजन्स के हुनसक्छ डाक्टर साहब स्ट्रेस फर इक्जाम्पल इज द्याट वान अफ द रिजन्स वान अफ द रिजन तर अगेन अल्कोहल एन्ड टोब्याको कम्स देयर त्यसपछि अर्को के आउँछ नि यो लाइफस्टाइल स्लिपिङ ह्याबिट्स यो सबै स्लिपिङ ह्याबिट्स इज ए भेरी इम्पोर्टेन्ट फ्याक्टर इन अल दिस स्किनको केसमा जस्तै डार्क आई सर्कल प्री एजिङ रिङ्कल्स त्यसमा चाहिँ सन रेज and then comes the dryness of the skin. यो जति फ्याक्टरहरू all counts in कतिजनाले आएर भन्नुहुन्छ डाक्टर साहब मेरो चाहिँ आई डार्क आई सर्कल ठिक पारिदिनु पर्यो तर ठिक पारिदिनु पर्यो डाक्टर पार्दो नि मैले ठिक पारिदिनु पर्यो होइन होइन ठिक पारिदिनु पर्यो तर के हो भने we can only support, we can give something to reduce the pigmentation, but तर डे टु डे ह्याबिटमा चाहिँ पेसेन्टले सुधार गर्नुपर्छ so that recurrences नहोस्. There are treatment र केयर फर डार्क आई सर्कल तर I cannot change a habit of sleep of that patient. I cannot reduce the stress of that patient. त्यो त पेसेन्टले गर्छ. अनि देन मोबाइल लङ टर्म युज अफ दि यो डिभाइसेसहरू त्यसले गर्दा डार्क आई सर्कल गर्छ. यसलाई ओके सो आजको दिनमा मैले मोबाइल मोस्ट प्रोबेबली मेरो एउटा ह्याबिट चाहिँ के थियो भन्दा डाक्टर साहब सबैजना देखाउँदै म यसरी हेर्थेँ होइन रिसेन्टली चाहिँ मैले अलिकति माथि अलिकति आई लेभलमा ल्याउन थालेको छु होइन यो बानी बनाउन थालेको छु मैले होइन मोबाइल फोन ल्यापटप डेस्कटप स्क्रिन होइन यसले अफकोर्स आइसाइटको कन्भर्सेसन मैले डक्टर रोहितसँग गराएको थिएँ होइन स्किनको हिसाबले चाहिँ सबैजनालाई बुझाइदिनुहोस् न के छ भने नियर बाई जति यो डिभाइसेसहरू भनेको नि मोबाइल नियर बाई ल्यापटप यो चाहिँ नियर बाई अलिकता क्लोज डिस्टेन्समा स्क्रिन टिभी स्क्रिन फार हुन्छ टिभी स्क्रिनले त्यति स्किनलाई एफेक्ट गर्दैन है बिकज इट इज एटलिस्ट सम डिस्टेन्स अफ 6 फिट 5 फिट 4 फिट एन्ड अल द्याट 4 फिट पनि हुँदैन युजली मान्छेले 6 फिट टाढै हुन्छ द्याट डजन्ट एफेक्ट मच तर जुन नियर डिभाइसेसहरू छन् त्यसमा जुन हामी वाच गरिराखेका हुन्छन् त्यसले दुईवटा एफेक्ट पारेको हुन्छ एउटा चाहिँ अल्ट्राभायोलेट रेज एमिट्स जसले गर्दा प्री एजिङ रिङ्कल्सहरू चाहिँ युभी रेज त्यहाँबाट अघि मैले भने यदि ल्यापटप छ भने र यदि युभी रिलेटेड प्रब्लम त्यो पेसेन्टमा छ भनेदेखि दे सुड युज युभी फिल्टर स्किन पाइन्छ द्याट इज एभाइलेबल त्यो स्क्रिनमा लगाइदियो भने द्याट प्रोटेक्ट्स टु लट अफ एक्सटेन्टमा त्यसले चाहिँ काम गरिराखेका हुन्छ त्यो एउटा पार्ट एउटा भयो मोबाइललाई पनि एउटा सर्टेन डिस्टेन्समा राखेर हेर्नु पर्यो त्यसमा पनि लाइट यदि लाइटले अलि मिडियम लो राख्यो भने त्यति प्रब्लम हुँदैन तर ब्राइट लाइट त हामी बढाउँछौँ नि लाइटको चाहिँ फोकस त्यसमा यदि लाइट बढी रहेछ भने अगेन त्यसले चाहिँ अल्ट्राभायोलेट रेजहरू एन्ड डिपेन्ड हाउ मेनी आवर्स यु आर युजिङ पर डे त्यसमा डिपेन्ड गर्छ यो कुराहरू लाइफस्टाइलमा अहिलेको स्किन फेसियल स्किन मेनली फेसियल स्किनमा त्यसको एफेक्ट चाहिँ हुन्छ लङ टर्म एफेक्ट्स हामीले देख्न थालिसकेका छौँ र त्यसमा चाहिँ लाइफ एक्जाम्पल दिँदा डार्क आई सर्कलको कमन कजेज अहिले चाहिँ त्यो देखिन्छ भने नम्बर्स इन्क्रिज चाहिँ पपुलेसनमा डार्क आई सर्कल भएको एउटा अहिलेको लाइफस्टाइल जसले स्ट्रेस बढ्छ द्याट इज वान अर्को चाहिँ यो डिभाइसेसहरू द्याट इज वान अफ द थिङ देन स्ट्रेसले गर्दा लाइक अहिले एक्जाम्पल दिउँ यो फोरहेड स्किन इज चाहिँ प्रेसरले गर्दा चाहिँ रिङ्कल छ है यु नो एन्ड यु आर टेकिङ माई इन्टरभ्यू बट योर फोरहेड स्किन इज रिङ्कल देयर बिकज यु आर ह्याबिचुअल यसरी गरिराख्नु मेरो त यही बानी छ नि डाक्टर साहब त्यसले गर्दा पनि फेरि ह्याबिट लाइफस्टाइल भने त्यसले गर्दा यहाँ छिटै रिङ्कल बस्छ यो ह्याबिट होइन त्यो कुराहरू चाहिँ सबै स्किनको टेक्स्चर लुकमा एन्ड इफ यु आर ह्याप्पी योर स्लिप इज प्रोपर है आफ्नो टाइम अनुसार आवर्स इज कम्प्लिटेड त्यो भयो भनेदेखि चाहिँ ग्लोइङ हुन्छ तर स्ट्रेस जति बढ्यो ग्लो कम हुन्छ अल्ट्राभायोलेट रेज जति स्किनमा एक्सपोजर भयो त्यति ग्लो कम हुन्छ ड्राइनेस स्किन भयो भनेदेखि चाहिँ ग्लो कम हुन्छ म प्रयास गर्दैछु डाक्टर साहब म एक्सर्साइज गर्छु दिनको 1 to 1.5 आवर्स होइन त्यो त्यही हो मेरो कम्प्रोमाइज अहिलेको लागि चाहिँ होइन and that is fine and I don't see your face though
while you are talking, एक त प्रोफेसनली र लाइफस्टाइलमा कहिलेकाहीँ फरक रिसेप्सनमा बस्ने मान्छे हाँसेर कुरा गर्छन्, तर त्यहाँबाट ड्युटीमा गएपछि दे आर समटाइम भेरी मच स्ट्रेस. सो अरू बेला कस्तो छ, अहिले इन्टरभ्यू लिँदा त युर फेस इज ग्लोइङ, यु आर स्माइली, यु आर लाफिङ, एन्ड द्याट इज भेरी गुड साइन अफ ह्याभिङ ए हेल्दी स्किन. तर आई डोन्ट नो वाट other times. Hold on, Dr. Let me ask. How am I other times? X tell everybody, how am I other times? अरू बेला कस्तो छ? Laughing, smiling कि not laughing, not smiling? कस्तो भयो? Normal? Same. Same. So that is good. Then, त्यो राम्रो कुरा. एक्सप्रेसन देखाउने भएर पनि हुन सक्छ नि त. यो माथिको चाहिँ हो डाक्टर साहब, अब यो यस्तै छ. डाक्टर साहब, just a quick question हैन, सबैजनालाई at least to my मेरो young viewership लाई हैन. हजुर. कतिजनाले धेरै थोक लगाइरहनु भएको छ होला आफ्नो स्किनमा होइन, त्यो अफकोर्स प्रडक्टको हिसाबले धेरै थोक लगाइरहनु भएको छ होला बजारमा. म त कहिलेकाहीँ छक्क पर्छु डाक्टर साहब, कस्तो सामान पनि पाइन्छ, कति पैसाको सामान पनि पाइँदो रहेछ होइन. एक रुपियाँदेखि लाखौँ. भेरी इम्पोर्टेन्ट क्वेसन, आई वाज इन्भाइटिङ दिस. नजाउँ होइन, त्यो कति छ होइन. इम्पोर्टेन्ट कुरा के छ डाक्टर साहब, र डु दे रियली वर्क? ओके, पहिलो कुरा अगेन प्र्याक्टिकल एक्जाम्पल. मेरो प्रेस्क्रिप्सनमा म दुईवटा इङ्क युज गर्छु, युजली रेड एन्ड ब्ल्याक है. रेड इङ्कमा युजली केयरको कुरामा यो पेसेन्टले डिमान्ड गरे हुन्छ. आएपछि पेसेन्टले भन्छ डाक्टर साहब म फेसवास कुन युज गरौँ, नाइट क्रिम कुन युज गरौँ, सनब्लक कुन युज गरौँ, टोनर कुन युज गरौँ, एन्ड अन टप अफ द्याट यो स्पेसली विथ अल ड्यु रेस्पेक्ट टु फिमेल्स दे आस्क दिस क्वेसन. त्यसपछि फाउन्डेसन अनि पाउडर कुन युज गरौँ, दिज आर द कमन लेयर्स. अनि म भन्छु पहिला कुन युज गर्नुभएको थियो, अनि दे समटाइम पुल आउट देयर ब्याग, र त्यो ब्यागमा यति कस्मेटिक हुन्छ, एन्ड आइ एम सरप्राइज पर डे कसरी उहाँहरूले त्यो लगाउनुहुन्छ. माइसेल्फ बिङ ए डक्टर आई एम सरप्राइज. द्याट इज वान एक्जाम्पल. सेकेन्डमा त्यो दुईवटा इङ्कको जुन मैले एक्जाम्पल दिएँ, वाइ उहाँले सोध्नुहुन्छ, हामी लेख्छौँ, ल यो सोध्दै गएपछि इट इज माई ड्युटी टु एन्सर, र उहाँले रिकमेन्ड गर्ने टाइप अफ द स्किन अनुसार रिकमेन्ड गर्ने हो त्यो. तर बिलिङ गर्न जाँदाखेरि त्यो फार्मेसीमा त बिल छुट्टै दिँदैन, यो कस्मेटिक र यो भने बिल इज एट वान प्लेस. र जुन औषधि हामीले दिया हुन्छौँ त्यसको कस्ट चाहिँ 25% हुन्छ, 75% इज द कस्ट फर कस्मेटिक्स. अनि दे बिकम भेरी मच एरोगेन्ट कि यो यति महँगो औषधि, एन्ड दे इन्क्लुड दोज कस्मेटिक्स इन द्याट मेडिकेसन पेमेन्ट गर्दाखेरि. दिस इज माई प्र्याक्टिकल एक्सपिरियन्स. सो द्याट इज वान. नाउ युजफुल हो कि होइन, आई थिङ्क स्किन टाइप अनुसार मेल र फिमेलको नेचर फरक हुन्छ युजिङ द कस्मेटिक्स. फिमेल हेभ राइट टु युज द कस्मेटिक्स बिकज सिङ्गार र चाहिँ महिलासँगै जन्म लिएको जस्तो भनिन्छ, त्यो द्याट इज देयर राइट. तर त्यो राइट भए पनि कम्पनी इम्पोर्टेन्ट हो, म्यानुफ्याक्चरर्स, तर इम्पोर्टेन्ट त्योभन्दा बढी के हो भने यो टाइप अफ द स्किन. एउटै कम्पनीले 4 किसिमको फेसवास बनाएको हुन्छ, 4 किसिमको सनब्लक बनाएको हुन्छ है. वाइ? बिकज ड्यु टु यो टाइप अफ द स्किन. सो मेरो एडभाइस के हो भने, रिक्वेस्ट के हो भनेदेखि कुनै पनि कस्मेटिक्सहरू चाहिँ आफ्नो लागि युज गर्दा पहिला आफ्नो टाइप अफ द स्किन बुझ्नु पर्यो, अनि त्यसपछि यदि गर्ने नै हो भने द्याट इज वान. विदाउट नेसेसिटी कुनै युज नगरौँ. तर एउटा कुरा, यदि ड्राई स्किन हो भने मोइस्चराइजर द्याट इज नेसेसिटी हो, त्यो चाहिँ द्याट हेज टु बी युज. यदि ओइली स्किन हो भने अननेसेसरी मोइस्चराइजर नलगाउँ. र यदि सन चाहिँ बर्न फेस हो, सनबाट चाहिँ एफेक्ट हुने खालको सन प्रोटेक्सन क्रिम लगाउँ. यदि नर्मल फेस हो भने वाइ टु युज सनब्लक, डोन्ट युज इट. बेटर टु युज ए पिक्याप, बेटर टु युज ए मास्क अधि कुनै बेला, र अरू बेलामा सनब्लक यदि नेसेसरी छ भने मात्रै युज गरौँ. सो यो कुरा नेसेसरी हो कि होइन, वर्क गर्छ कि गर्दैन. नाउ इफ योर स्किन निड्स द्याट, देयर इट वर्क्स डिपेन्डिङ अन द टाइप अफ योर स्किन एन्ड क्वालिटी अफ द कस्मेटिक प्रोडक्ट्स. बट इफ योर स्किन डजन्ट निड द्याट भने कसैलाई 5वटा परत लगाए पनि द्याट हार्म्स द स्किन, द्याट डजन्ट हेल्प द स्किन. Doesn't help the skin at all. No, that may harm. Over cosmetic may harm the skin. र यहाँ अब इम्पोर्टेन्ट कुरा,
अहिलेको कस्मेटिक्सहरू आउँदा पिपुल लाइक टु ह्याभ ए फेयरनेस अफ द स्किन अहिलेको वेभ त्यो वेभमा के भइराखेको छ भने कतिपय कम्पनीहरू चाहिँ म्यानुफ्याक्चरर्सहरूले चाहिँ कस्मेटिकमा लुकाएर स्टेरोइड चाहिँ मिक्स गरेर हुन्छ दिस इज भेरी इम्पोर्टेन्ट इन्फर्मेसन फर जेनरल पब्लिक त्यो चाहिँ लाउने बित्तिकै 4-5 दिनमा फेस बिकम ग्लोइङ एकदमै मल्टिनेसनल कम्पनीको पनि र बाहिरको कम्पनी पनि र उनीहरू त्यो चाहिँ हिडेन हुन्छ र कुनै कुनै पार्लरहरूमा चाहिँ उनीहरूले चाहिँ त्यो सानो बट्टामा त्यो मोइस्चराइजरमा चाहिँ त्यो मिक्स गरेर विदाउट एनी लेभल चाहिँ दिइराख्या हुन्छ र इनिसियली पब्लिक बिकम भेरी ह्याप्पी उज्यालो त देख्छ उज्यालो मात्रै होइन ग्लोइङ रेड एप्पल लाइक फेस है त्यो हुन्छ इनिसियली तर ग्रेजुअली दे बिकम डिपेन्डेन्ट टु द्याट किनभने छोडेको केही दिनमा फेरि त्यो नेचुरल हुन्छ दे किप अन युजिङ द्याट र पछि गएर लट अफ स्किन डिजिजेज थिनिङ अफ द स्किन हेयर ग्रोथ पिम्पल लाइक इरप्सन्स एन्ड डर्मेटोसिस द्याट इज एक्जिमा अफ द स्किन त्यो कस्मेटिक र त्यो स्टेरोइड मिसाएर दिए भएको हुनाले धेरै अनि हामी कहाँ आउँछन् हाम्रो अनफर्चुनेट पार्ट के हो भने डक्टर डर्मेटोलोजिस्टको लागि डर्मेटोलोजिस्ट या डक्टरले मिस्टेक गर्यो भने लट अफ इस्युज तर यदि कुनै पार्लरमा कुनै प्रब्लम भएको रहेछ भनेदेखि त्यो फेरि पार्लरलाई गएर सोध्दैनन् कि मलाई यस्तो भयो यो लगाएर म के गरौँ दे कम टु अगेन टु अस सो त्यो मिस्टेक्सहरूलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ जुन चाहिँ त्यसले गर्दा पेसेन्टलाई धेरै नै एडभर्स इफेक्टहरू भएको हुन्छ दिस इज द फ्याक्ट सो कस्मेटिक एकदमै कन्सल्ट गरेर लिनु राम्रो र मिनिमम कस्मेटिक युज गरौँ है यदि ड्राई स्किन हो भनेदेखि चाहिँ क्रिम बेस्ड फाउन्डेसन र यो कम्प्याक्ट पाउडरहरू आइएम टकिङ फर फिमेल्स स्पेसली त्यो युज गर्न मिल्छ तर इफ योर स्किन इज ओइली इफ योर स्किन इज एक्ने प्रोन पिम्पल प्रोन त्यो कन्डिसनमा चाहिँ यु सुड युज इफ यु आर युजिङ foundations then use water based foundations if you are using powder never use compact use dusting powder of any brand good brand that you like भन्ने कुरा चाहिँ मेरो प्रेस्क्रिप्सनमा यस्तै किसिमको चाहिँ एडभाइजेसहरू and that is what I am telling you now nothing theoretical or practical one quick thing कि मैले यो भन्दा भन्दै एउटा याद आयो कि डाक्टर साहब मलाई हैन कोभिडमा हामीले सबैजनालाई एकचोटि सिकाउँथ्यौँ कि होइन डाक्टर साहब होइन स्पेसली फ्रम मिडिया एज वेल होइन फ्रम लेगेसी मिडिया एज वेल होइन हात धुनुपर्छ होइन हात धुनुपर्छ के अरे मैले त यतिसम्म भन्थेँ कि एट वान पोइन्ट कोभिडको टाइममा 1 घन्टामा होइन अथवा 1.5 घन्टामा 2 घन्टामा हात धोइदिनु भनेर होइन आजको दिनमा फेसलाई होइन सफा राख्नको लागि होइन हाउ मेनी टाइम्स सुड यु वास कतिचोटि चाहिँ धुँदा चाहिँ ठिक हुन्छ होला फेस अगेन दिस डिपेन्ड्स अन यो टाइप अफ स्किन नर्मली 3 टाइप्सको स्किन हुन्छ नर्मली लेम्यानको लागि हाम्रो मेडिकली धेरै हुन्छ तर नर्मली 3 टाइप्स एउटा नर्मल स्किन एउटा ड्राई स्किन एउटा चाहिँ ओइली स्किन वी नो द्याट है त्यसमा यदि नर्मल स्किन छ भने बिहान अफकोर्स वासरुममा युज गर्ने हो फेस वास वेन यु कम ब्याक होम यु क्यान वान्स वास इट टु रिमुभ द डर्ट्स एन्ड द्याट इज इनफ यो इफ योर स्किन इज भेरी ड्राई देन यु सुड एभोइड वासिङ योर फेस ट्वाइस भने एकचोटि बिहान वास गरे पुग्छ बेलुका आउँदा रादर देन वासिङ यु क्यान ड्र्याप यो ट्राभलमा पानी भिजाएर यसो पुछिदिए भने डर्ट्सहरू आउट गरेर यु क्यान युज मोइस्चराइजर द्याट इज इनफ है इफ योर स्किन इज भेरी ओइली एक्ने प्रोन और पिम्पल प्रोन फेस हो भनेदेखि मेबी 3 to 4 टाइम्स त्यसमा हामी एडभाइस गर्छौँ कि पकेटमा फेस वास बोकेर हिँडौँ या ब्यागमा रुक्सकमा एन्ड वेन एभर यु सी अ बेसिन अर ए सिङ्क समवेयर वाटर सप्लाई छ भने त्यहाँ गएर चाहिँ फेस वास गरिहालौँ किनभने द्याट इज वान अफ द वे हाउ यु क्यान रिमुभ आई मिन prevent the pimples जसको चाहिँ lot of pimples due to sweating and oily face छ भने multiple times face wash is necessary so that is the thing what I wanted to say मेट्रोपोलिटनमा चाहिँ जस्तै काठमाडौँ जस्तो of course we are the capital होइन हाम्रो जस्तोमा जसरी pollution level यति बढेको छ नि त होइन स्पेसली 12 महिनामा एक महिना जस्तो त झन् धेरै बढ्छ हाम्रोमा होइन
त्यो समयमा के गर्ने डाक्टर? त्यो समयमा पनि एज आई सेड प्रिभेन्सन को पोइन्ट अफ भ्यूबाट युजली अहिले मेल्स र फिमेल्स दुवैले कस्मेटिक लगाइरहेका हुन्छन्. सो कस्मेटिक इज वान अफ द प्रोटेक्सन एट द्याट स्टेज. किनभने यदि कसैले फाउन्डेसन र पाउडर लगाएको छ भने धुलो जति पल्युसन कहाँ पर्छ on top of that powder and foundation, त्यसले स्किनलाई टच गर्दैन. एन्ड द्याट इज वान अफ द एडभान्टेज अगेन के सन प्रोटेक्सन पनि भयो, बट द्याट इज ए ब्यारियर लेभल होइन, त्यो एउटा ब्यारियर हुन्छ. सो यु डोन्ट निड टु वरी. बट इफ युर फेस इज ओपन विदाउट एनी ब्यारियर भनेदेखि त्यो कन्डिसनमा चाहिँ यदि थाहा छ हामी डे टु डेमा एभ्री डे पोल्युसन फेस गरिरहेछौँ भने वाइ नट मास्क, वाइ नट पिकअप, सिम्पली अघि पनि मैले भने सनको लागि पनि डस्टको लागि पनि, सो द्याट एटलिस्ट यु क्यान सेभ द्याट पार्ट. एन्ड जुन वासिङको कुरा हो त्यही अनुसार. तर यदि ड्राई स्किन हो र पोल्युसनमा पनि जानु परेको छ भने मल्टिपल टाइम वास गर्दा द्याट हार्म्स, द्याट डजन्ट हेल्प. If that happens, होइन? If that happens, हजुर. वाह, आजको यो सेसन त एकदमै नै इन्साइटफुल भयो होइन. स्पेसली एज अ अनेस्टली डक्टर साहब, म एउटा कुरा चाहिँ मलाई भन्नु मन छ. अनेस्टली मलाई चाहिँ मेरो फेभरेट पार्ट वाज म 80 वर्ष पुगिसकेपछि म डिआई आउँदाखेरि होइन म निर्धक्क भएर आउन सक्छु. थ्याङ्क यू. तर रोगै नलागोस् होइन, द्याट इज माई विस. तर लाग्यो भने आई विल नट बी एलाइभ एट द्याट टाइम. नो मे नट बी. तर मेरो चाहिँ जुनियर्सहरूले त्यो मेन्टेन गर्छन् भने म अहिले चाहिँ अलमोस्ट आई एम कन्फिडेन्ट द्याट माई जुनियर्स विल फलो द्याट एथिक्स पछिलाई पनि. एन्ड आई वान्ट दे सुड डु द्याट. आई वान्ट टु आस्क यु one or two more questions right at the end, डक्टर साहब होइन. कतिजना साथीहरू हुनुहुन्छ जसले अहिले मोस्ट प्रब्ली अहिले 18 हुनुहुन्छ, 19 हुनुहुन्छ, कतिजनाको इन्सपिरेसन होला कि आई वान्ट टु बी लेट्स से आई वान्ट टु गेट इन्टु मेडिसिन होइन, म मेडिसिनमा चाहिँ जान चाहन्छु भनेर होइन. कतिजनाले चाहिँ अब हजुरले सुरुमा भन्नुभएको थियो नि होइन, मलाई यो गर्नु मन थियो तर म पुगेँ डर्मामा भनेर होइन. कतिजना अहिले डर्मामा पनि हुनुहुन्छ होला, कतिजनालाई फेरि इन्ट्रेस्ट पनि छ होला होइन. उहाँहरूलाई के भन्नु मन छ? उहाँलाई म एउटा कुरा, पहिला त मेडिकल लाइनमा जाने व्यक्तिलाई विच एभर ब्रान्च मे बी, यदि इफ यु आर एन्टरिङ अ मेडिकल फिल्ड फर ग्ल्यामर or just to earn the false prestige or to be called just a doctor साहब भनेदेखि don't go. पहिलो कुरा. तर if you want, if you can struggle, if you have art, if you can work with your soul rather than just a brain, then you should go for medical field if you wish to for medical line. त्यसपछि ब्रान्चको कुरा, ब्रान्च त आफ्नो इन्ट्रेस्टको कुरा हो, आफ्नो क्यापेबिलिटी, इन्ट्रेस्ट, धेरै कुरा त्यहाँ सोसल रिजन्सहरू, त्यो कन्ट्रीको डिमान्ड धेरै कुरामा डिपेन्ड गर्छ है. त्यो त्यसमा चाहिँ जाने हो, त्यो इम्पोर्टेन्ट कुरा हो. र मेरो विचारमा मेडिकल लाइनमा अघि भनेको कुरा म रिपिट गर्दैछु, कन्ज्युमर एक्टमा मेडिकल लाइनले अब बिजनेसमा राख्या हुनाले अगेन द्याट इज अनफर्चुनेट. इभन देन बिजनेस एनाउन्स भए पनि वी सुड नट बी अ बिजनेसम्यान. डक्टर सुड नट बी अ बिजनेसम्यान. मेडिकल डक्टर आई मिन सुड नट बी अ businessman. Never. That may be an outdated statement, but still म चाहिँ त्यसमा चाहिँ firm छु भन्नलाई कि I must say that. And we have people like you in this country, Dr. Saab, and I still have faith. Thank you. I'm seriously saying it. हजुर जस्तो व्यक्ति यो देशमा छ, त्यसै कारण हामी यहाँ बसेर यो कन्भर्सेसन गर्न सकिरहेछौँ. म यहाँ बसेर यो कन्भर्सेसन गर्न सकिरहेछु. आई थ्याङ्क माई टिम फर द्याट. किनभने मैले अघि भने कि जुन बेला यो 80 वर्षको कुरा अघि भन्नुभयो डक्टर्सलाई फी नलिने, देयर वर लट अफ अब्जेक्सन फ्रम दि माई ओन एडमिनिस्ट्रेसन साइड. मेरै बोर्डबाट पनि यसमा कति अब्जेक्सन आयो. हुन्छ. अनि उहाँहरू चाहिँ के बेला बेलामा दे अब्स्ट्रक्टेड कि यसलाई चेन्ज गरौँ, यसले गर्दा धेरै घाटा भइरहेछ. तर आई फेल्ट द्याट त्यसले गर्दा धेरै नाफा भइरहेछ एन्ड इट सुड कन्टिन्यू. And it is for my administrative staffs, authorities जसले सुनिराख्नु भएको छ र मेरो जुनियर कलिग्सलाई म यो भन्न चाहन्छु, डोन्ट थिङ्क फर द्याट मोनिटरी टेम्पोररी चाहिँ घाटा र नाफा. लङ रनमा यु हेभ द्याट करेज टु वर्क, यु हेभ द्याट करेज टु
टेल अदर्स द्याट डु दिस। त्यो धेरै इम्पोर्टेन्ट कुरा हो। सके त म डिआईलाई चाहिँ फ्रीमा गरिदिन्थेँ सबैको लागि, तर गभर्मेन्टको सपोर्ट नभएपछि आई हेभ टु सर्भाइभ। सर्भाइभलको लागि हो कि वी आर चार्जिङ द्याट अल्सो। नभए त आई थिङ्क पहिला थाहा छ तपाईँलाई, यो पहिला भनेको 400 वर्ष अगाडिको हिस्ट्रीमा कुनै पनि स्टेटमा लाइक यो एजियन प्रोभिन्सेसमा चाहिँ के हुन्थ्यो भनेदेखि त्यो बेलाको इन्डियन कन्टिनेन्टको हिस्ट्री पढ्नुभयो भनेदेखि राजा महाराजाहरूले दुईटालाई कहिले पनि चाहिँ उनीहरूलाई चाहिँ कुनै कुराको लागि फी लिन्थेनन्, या उनीहरूलाई चाहिँ कुनै अरू बर्डन थिएन। लाइक एउटा वैद्य भनेको मेडिकल लाइन र एउटा प्रहरी सुरक्षा र हेल्थमा कहिले पनि उनीहरूलाई कुनै पनि चिजको ट्याक्स, कुनै पनि चिजको चाहिँ बच्चालाई पढाउने त्यसको चिन्ता हुन्थेन कि बिकज दे वर सर्भिङ द पिपल, र उनीहरूको काम नै त्यो भएको हुनाले यदि मलाई आज यदि एउटा छोरीलाई पढाउनलाई चाहिँ 1.5 करोड्स लाग्छ इन्डियामा पढाउनलाई एउटा सब्जेक्टमा डर्मेटोलोजीमा भने आई मे डेभिएट है, आई मे गो आउट अफ द वे टु अर्न द्याट र मेरो छोरालाई राम्रो गरौँ भने। दिस इज अ प्र्याक्टिकल एस्पेक्ट। अगेन एक्सपिरियन्स, मेरो छोराले युएसएमएली गर्नुभन्दा पहिला म सबैलाई यो इक्जाम्पल दिन चाहन्छु। यहाँ चाहिँ डिले भयो शिक्षा परिषदले गर्दा, एन्ड ही गट ऱ्याङ्क इन निट जुन कि इन्टरनेसनल स्टुडेन्ट्सको कम्पिटिसन हो, त्यो पास गरे पनि ही ह्याड दे आस्क्ड टु पे 1.5 करोड, त्यो पनि टु बी पेड इन डलर टु गेट डर्मेटोलोजी एन्ड रेडियोलोजी। अहिले पनि कतिजना पढिराखेका छन्। फ्रम वेयर सुड आई पे द्याट? अनि मेरो छोराले के भने म कुनै हालतमा चाहिँ त्यो नगर्ने, अनि देन ही फट फर युएसएमएली एन्ड ही गट फुल स्कलरसिप रादर देन पेइङ 1.5 करोड रुपिज। अनि यो कुराहरू हामीले प्र्याक्टिकल एस्पेक्टलाई सोच्नुपर्ने धेरै। बट एभ्रिबडी आर नट सो लकी कि छोराछोरीहरूले त्यो कम्पिट गर्न। फर दे आर द सफरर्स, दे हेभ टु वेज, आइदर टु कम्प्रोमाइज है छोराछोरीलाई नपढाउने, या अर्को चाहिँ कहीँबाट चाहिँ घुस लिएर चाहिँ आउट अफ द वे पैसा कमाएर अनि चाहिँ पढाउने या आफ्नो पेट पाल्ने। दिस इज द फ्याक्ट। द डे टु डे लाइफको यहाँको नेपालिज जस्तो या नेपाल जस्तो कन्ट्री जो पनि होलान्, सबै ठाउँमा हाम्रो जनताको चाहिँ यही हाल छ र यहाँ पनि यही हाल छ, एन्ड द्याट इज ए पिटी र यो अनफर्चुनेट पार्ट हो। बट अगेन म फेरि भन्न चाहन्छु, हजुर हुनुहुन्छ, त्यसैले म खुसी छु that we have people like you in this country. Wow. Thank you so much. No, it is not infectious. Okay. Thank you so much, Dr. Thank Sahab. you. Please, Thank you please so come much. again, Dr. Sahab. Okay. Come again. Thank you so much. Okay. Thank you. Exclusively brought to you by True Derma.